ल पहिलो प्रश्न हेर्नुहोस् त यहाँहरूले। फर्स्ट क्वेसन के थियो त आजको? ल हेर्नुहोस्। आउँदैछ है, आउँदैछ पक्नु। नेट को स्लो भयो त एक्कासी। मेरो आवाज चाहिँ सुनिरहेछ नि जुमबाट यहाँहरूको है? सुनिरहेछ? भोइस कस्तो आइरहेछ? यहाँ लोड भएन, फेरि नेट स्लो भयो जस्तो छ। भोइस चाहिँ क्लियर छ, यो चाहिँ किन लोड भयो त? भएन भने पक्नु है त। फुल छ। ओहो। 1 को आन्सर हुन्छ अप्सन सी, फिलिफर्म प्यापिली। र त्यसै गरी दोस्रो नम्बरमा सोडियमको मात्रा कमी भएको अवस्थालाई के भनिन्छ? यदि हाम्रो रगतमा चाहिँ सोडियमको मात्रा कमी भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? यहाँनिर हेर्ने बिचमा सोडियमको सङ्केत के हो त? Na। Na भनेको यहाँ बिचमा Na लेखेको छ नि, यसलाई अलिकति ठुलो बनाएँ मैले, पक्नुहोस् है। ल अब यतिको ठिक छ है। यो अप्सन एमा हाइपोनेट्रेमिया जुन भनेको छ है, यसमा चाहिँ यो Na भनेको सोडियमलाई हामी Na भनेर सङ्केत गरिन्छ सङ्केतिक भाषामा चाहिँ। र हाइपो भनेको चाहिँ कम। र कुनै पनि वर्डको लास्टमा एमिया भनेर आउँछ भने त्यसको अर्थ हुन्छ रगतमा। हामीले के बुझ्यौँ त भन्दाखेरि रगतमा Na भनेको सोडियमको मात्रा, हाइपो भनेको घट्नु। त्यस कारणले आन्सर के भयो त हाम्रो? अप्सन ए। 108 जनाले सही उत्तर दिनुभएको छ। र त्यसै गरी हाइपोक्याल्सिमिया पनि भन्नुभएको छ 12 जनाले। हाइपोक्यालेमिया, हाइपोक्याल्सिमिया भनेको के होला त? अब यहीँबाट हामी बुझ्ने है त। सुन, हाइपो भनेको कम हुनु, अनि सिए भनेको क्याल्सियम हो, र एमिया भनेको रगत। रगतमा क्याल्सियमको मात्रा के हुने? हाइपो हुने। हाइपो भनेको कम हुनेलाई हामी के भन्ने? हाइपोक्याल्सिमिया। अर्को छ हाइपोक्यालेमिया। हाइपोक्यालेमियाको बिचमा के छ भने त के भनेर के छ? के को अर्थ के हुन्छ? जस्तै Na भनेको सोडियम रहेछ, Ca भनेको क्याल्सियम हो भने के भनेको पोटासियम हो, र एमिया भनेको ब्लड हो। रगतमा पोटासियम के हुने त? हाइपो। हाइपो भनेको कम हुने। के बुझ्नुभयो यसको अर्थ? रगतमा पोटासियमको मात्रा चाहिँ के हुने? कमी हुने। र लास्टमा छ ग्लाइ। ग्लाइ भनेको ग्लुकोज, एमिया भनेको ब्लड, हाइपो भनेको कम हुने। यसको मिनिङ के भयो त? अब रगतमा ग्लुकोजको मात्रा कमी हुनुलाई के भन्छ हामी? हाइपोग्लाइसेमिया भनेर भन्छौँ। यो चाहिँ यसको एक्सप्लेनेसन तपाईँहरूले बुझिसक्नुभयो। र राइट आन्सर हो यसको अप्सन ए, हाइपोनेट्रेमिया भनेको चाहिँ के हो त? रगतमा सोडियमको मात्रा कमी हुनुलाई हामी के भन्छौँ? हाइपोनेट्रेमिया भन्छौँ। ल अर्को क्वेसन हेर्नुहोस्। अर्को छ, सामान्यतया लाइभ भ्याक्सिनको कति मात्राबाट प्रतिरोधात्मक शक्ति प्राप्त हुन्छ? है, लाइभ भ्याक्सिनको चाहिँ, लाइभ भ्याक्सिनबाट इम्युनिटी पाउनलाई सामान्यतया कति डोजबाट पाइन्छ भनेको छ। यो भ्याक्सिन इम्युनिटीबाट चाहिँ तपाईँले पढ्नु भएको छ भने सिङ्गल डोजमै के हुन्छ त? इम्युनिटी चाहिँ प्राप्त हुन्छ यदि लाइभ भ्याक्सिन हो भने है त। लाइभ भ्याक्सिनहरूमा चाहिँ प्राय के हुन्छ? एउटै डोजबाट चाहिँ पुरै इम्युनिटी चाहिँ प्राप्त हुने हुन्छ। तर यदि किल्ड भ्याक्सिनहरू हो भने तिनीहरूलाई चाहिँ सिरिजमा दिनुपर्छ, अथवा पालै पालो केही समयको ग्याप राखेर 2टा 3टा डोजहरू चाहिँ आवश्यक पर्ने हुन्छ। तर लाइभ भ्याक्सिनको चाहिँ के हुन्छ? एउटै डोजले पनि लाइफ अथवा कम्प्लिट इम्युनिटी दिन सक्छ भन्छ है। यसको त्यही भएर आन्सर के भयो त? सिङ्गल डोज। अनि अर्को 4मा के छ? सञ्चारको त्यस्तो विधि जसमा एकहोरो संवाद हुन्छ, जसमा के हुन्छ? एकहोरो, वान वे कम्युनिकेसन हुन्छ, त्यसलाई के भनिन्छ भनेको छ।
अब जसमा एकहोरो सञ्चार हुन्छ त्यसलाई हामी के भन्छौँ डिडेक्टिक भन्छौँ डिडेक्टिक मेथड भनेको एकहोरो सञ्चार हुने र जसमा दोहोरो सञ्चार हुन्छ टु वे कम्युनिकेसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ सोक्रेटिक मेथड भन्छौँ है कुरो बुझ्यौँ दोहोरो सञ्चार हुन्छ भने सोक्रेटिक मेथड जस्तै सोक्रेटिक मेथडको इक्जाम्पल के हुन सक्छन् कमेन्ट गर्नुस् त यो अर्को पटक क्वेशनमा आउन सक्छ कि सोक्रेटिक मेथडमा कुन कुन पर्छ त्यसै गरी डिडेक्टिक मेथडको इक्जाम्पल के हो भनेर सोध्न सक्छ त्यसकारणले सोक्रेटिक भनेको टु वे कम्युनिकेसन हुने विधिहरू डिडेक्टिक भनेको चाहिँ वान वे हुने मेथडहरू पर्छ अब इक्जाम्पल दिनु त सोक्रेटिक मेथडमा के पर्छ इन्टरभ्यू रोल प्ले है सिम्पोसियम ग्रुप डिस्कसन ओके भेरी गुड यिनीहरू नै हो अनि त्यसपछि डिडेक्टिक मेथडमा के पर्छ होला त डिडेक्टिक मेथडमा कुन कुन मेथडहरू पर्छ लेक्चर भेरी गुड है लेक्चर एक्जिबिसन है त जहाँ चाहिँ वान वे हुन्छ अनि त्यसै गरी रेडियो टेलिभिजनहरू पनि डिडेक्टिक हो है गुड एक वान वे कम्युनिकेसन हुने जति सबै के हो त डिडेक्टिक मेथड त्यही भएर सञ्चारका मेथडहरूमा चाहिँ सोक्रेटिक भनेको टु वे कम्युनिकेसन डिडेक्टिक भनेको वान वे अब यसमा चाहिँ हेर्नु त कन्फ्युज भएर झन्डै 49 जनाले चाहिँ सोक्रेटिक भन्नुभएको छ भने 101 जनाले मात्रै डिडेक्टिक लेख्नु भएको छ ल थ्याङ्क यू भेरी मच स्क्रिन त एकदमै जुम छ है स्क्रिन धेरै जुम छ तपाईहरुले आफ्नो स्क्रिनलाई बढाउन सक्नुहुन्छ त्यो आउँछ कि आउँदैन तपाईहरुलाई है त्यहाँ अरूको फोटो आएको छ भने त्यसलाई हटाउने आफ्नो मात्र फोटो आउनु पर्यो त्यहाँ स्क्रिनमा अनि मोबाइललाई चाहिँ ठाडो हैन तेर्सो समातेर तेर्सो गरेर राख्ने अनि पो ठुलो हुन्छ त स्क्रिन मैले यो भन्दा बढी जुम गरे भने के हुन्छ त काटिन्छ क्या लेक्चर र फिल्म दुवै अप्सनमा छ भने के चुज गर्ने अरे दुईटै डिटेक्टिभ हो नि त्यस्तो दियो भने क्वेशन रङ हो रङ क्वेशनको आन्सर चाहिँ मबाट अपेक्षा नगर्ने है त लेक्चर फिल्म दुवै अप्सन छ भने कि बोथ हुनु पर्यो हैन फिल्म पनि के हो त वान वे कम्युनिकेसन हो लेक्चर पनि वान वे हो त्यसैले दुईटै के भयो त डिडेक्टिभ मेथड हो हैन अब कसैले रङ क्वेशन बनाएको हुन्छ तपाईहरुले नबुझेर चाहिँ मलाई सोध्ने हो हैन ल ठिक छ त तपाईको फोटो नआएन हुन्छ मेरो फोटो आयो हुन्छ त्यहाँनिर मेरो एकजनाको त आउँछ हैन अब मेरो फोटो मात्रै आउँछ अरू धेरैजनाको फोटो आउनु भएन त्यहाँनिर है नाम आउनु भएन मेरो त आइहाल्छ म बोलिरहेको छु नि त त्यही भएर अनि स्क्रिन हुनु पर्यो तेर्सो रोटेट गर्नु न अनि दुईटा औँलाले त्यसलाई जुम गर्न मिल्छ दुईटा औँलाले यस्तो फैलाउनु त सेन्टरबाट पेरिफेरीतिर ठुलो हुन्छ त्यो त तपाईहरुले जान्नुपर्ने है ल 4 भयो 5 को आन्सर रोगको प्रिभ्यालेन्स भन्नाले के बुझिन्छ है इन्सिडेन्स र प्रिभ्यालेन्स भनेको हामीलाई थाहा नै छ कुनै पनि रोगको इन्सिडेन्स भनेपछि हामी त्यसलाई चाहिँ नयाँ बिरामीलाई हामी के भन्छ न्यू केसलाई चाहिँ इन्सिडेन्स भनिन्छ भने नयाँ प्लस हैन पुराना सबै बिरामीलाई ओभरअलमा हामी के भन्छौं प्रिभ्यालेन्स भन्छौं त्यही भएर हाम्रो आन्सर के भयो त आन्सर हुन्छ बोथ ए एन्ड बी प्रिभ्यालेन्स इन्सिडेन्स सोधेको भए तपाईले ए लेख्नु हुन्थ्यो न्यू केस तर यहाँ प्रिभ्यालेन्स भनेको ए र बी दुवै हुन्छ आन्सर है ल ओके ल अब अर्को प्रश्न हेरौं 5 पछि 6 मा 6 मा के भन्छ भने तलका मध्ये कुन भ्याक्सिनलाई आईएलआर को फ्रिजिङ कम्पार्टमेन्टमा राखी भण्डारण गरिन्छ भनेछ र यसको आन्सर चाहिँ ओपीभी हो र धेरै जनाले जस्तै 180 मा 108 जनाले मात्र राइट दिनु भएको छ है अरु धेरैको चाहिँ रङ पनि छ र 60% 100 जनामा 60 जनाले मात्र सही उत्तर दिनु भनेको यो चाहिँ धेरैले बिगारेको छ यो किन बिगारे त नबुझेर हैन यो आईएलआर भनेको चाहिँ आइस लाइन रेफ्रिजरेटर हो है त जस्तै हामी एउटा आइस लाइन रेफ्रिजरेटर हुन्छ भने यसको माथि दुईटा कम्पार्टमेन्टहरु हामी देख्छौं है एउटा हुन्छ फ्रिजिङ कम्पार्टमेन्ट हैन एउटा हुन्छ फ्रिजिङ कम्पार्टमेन्ट अर्को हुन्छ कोल्ड कम्पार्टमेन्ट दुईवटा कम्पार्टमेन्टहरु चाहिँ हुन्छ र यो फ्रिजिङ कम्पार्टमेन्टमा हामीले भ्याक्सिन राख्यो भने चाहिँ त्यो भ्याक्सिनहरु चाहिँ जम्ने हुन्छ जम्न सक्छ र यदि कोल्ड कम्पार्टमेन्टमा राख्यो भने त्यो भ्याक्सिन चाहिँ के हुन्छ जम्न पाउँदैन अब हामीले
कोल्ड कम्पार्टमेन्टमा कस्तो भ्याक्सिन राख्ने त? कोल्ड कम्पार्टमेन्टमा कस्तो भ्याक्सिन राख्ने भने जसलाई चाहिँ जम्न दिनु हुँदैन, जुन भ्याक्सिनलाई जम्न दिनु हुँदैन त्यस्तो भ्याक्सिनलाई हामीले केमा राख्ने? कोल्डमा राख्ने। र जुन चाहिँ हिट सेन्सिटिभ हुन्छन् तिनीहरूलाई चाहिँ कहाँ राख्ने? हामीले फ्रिजिङ कम्पार्टमेन्टमा राख्छौँ। पछि कोल्ड चेन पढ्दाखेरि तपाईँहरूले यो कुरा अझ राम्रोसँग बुझ्नुहुन्छ। फ्रिजिङ कम्पार्टमेन्टमा चाहिँ हामीले राख्नुपर्ने भनेको चाहिँ ओपिभी, किनभने यो चाहिँ के हो त? मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन ओपिभी। अनि अरू के हुन्छ? अर्को चाहिँ बिसिजी होइन। त्यसै गरी मिजल्स, रुबेला, यिनीहरूलाई चाहिँ हामी कहाँ राख्छौँ? फ्रिजिङ कम्पार्टमेन्टमा राख्छौँ भने। अनि सिसी भनेको कोल्ड कम्पार्टमेन्ट। कोल्ड कम्पार्टमेन्टमा जस्तै जुन भ्याक्सिन चाहिँ जम्न दिनु हुँदैन तिनीहरूलाई हामी कोल्डमा राख्छौँ। जस्तै डिपिटी है, जस्तै डिपिटी अनि आइपिबी। लेख्न चाहिँ अलिकति बोर्डको जस्तो सजिलो हुँदैन, अलिकति गाह्रो हुन्छ। आइपिबी, पिसिबी है। अनि घोल्ने घोलकहरूलाई चाहिँ हामीले कहाँ राख्ने हो त? कोल्ड कम्पार्टमेन्टमा राख्छौँ। र चाहिँ अब यो क्वेसनले के भन्दैछ हेर्नुहोस् त, कुनलाई चाहिँ फ्रिजिङ कम्पार्टमेन्टमा राख्नुपर्छ भनेको छ। जस्तै डिपिटीलाई फ्रिजिङमा राख्न पायो त हामीले? पाएनौँ, किनभने डिपिटी भ्याक्सिनलाई जम्न दिनु हुँदैन। यहाँ डिपिटीलाई फ्रिजिङमा राखिदिनु भयो भने के हुन्छ? जम्छ, तर डिपिटीलाई जम्न दिनु हुँदैन, त्यही भएर डिपिटी राख्न मिलेन। त्यसै गरी पिसिबी, त्यसै गरी आइपिबी, यो तिनटै भ्याक्सिनलाई चाहिँ हामीले फ्रिजिङमा राख्न हुँदैन। किन हुँदैन त? यो भ्याक्सिन चाहिँ फ्रिजिङमा राख्यो भने जमिहाल्छ, जम्नु हुँदैन। यो भ्याक्सिनहरू चाहिँ जम्नु हुँदैन। त्यसो भए हामीले फ्रिजिङमा कसलाई राख्ने त? कसलाई राख्ने त भन्दा ओपिभीलाई राख्ने। यहाँ त माथि फ्रिजिङमा कसलाई राख्ने? ओपिभी, बिसिजी र मिजल्स रुबेलालाई चाहिँ सामान्यतया हामी कहाँ राख्छौँ? फ्रिजिङ कम्पार्टमेन्टमा राख्छौँ। आइएलआरको चाहिँ फ्रिजिङ कम्पार्टमेन्टमा राख्छौँ। यो चाहिँ तपाईँहरूले पढ्नुहुन्छ पछि कोल्ड चेन म्यानेजमेन्टमा है। बुझेन? क्लियर भयो? यो रङ गर्नेहरू डिपिटी, पिसिबी, आइबिबी लेख्नेहरूले बुझेन? ल बुझ्यो भने एस लेख्नु होइन, अनि सजिलो हुन्छ। तिमीहरूले के गर्यौ? ओके, फेरि भनिदिनु अरे अब रेकर्डिङ सुन्ने, अथवा पछि रेगुलर क्लास लिनुहोस्। अनि यो हामीले भ्याक्सिन कोल्ड चेन पढ्छौँ त्यतिखेर चाहिँ अलिक टाइम दिएर बुझाउन सकिन्छ। फिडब्याक क्लासमा भनेको जस्ट रिभिजन, सामान्य एउटा एक्सप्लानेसन, रेसनल मात्रै दिने हो क्या। अब यसलाई विस्तृत बुझ्नको लागि चाहिँ हामीले क्लासै लिनुपर्छ हेर्नु होइन। किनभने 50वटा क्वेसन छ, 50वटा टपिकबाट हुन्छ। 50वटै टपिक चाहिँ अहिले डिटेल पढाउन सकिँदैन है। अर्को छ 7मा हु अफ द फलोइङ इज कल्ड फादर अफ एपिडेमियोलोजी। यी मध्ये कसलाई चाहिँ फादर अफ एपिडेमियोलोजी भनेर चाहिँ विनिता ढुङ्गाना, ओफर ढुङ्गेली। विनिता ढुङ्गाना फिजिकल क्लास पढ्दै छौ तिमीले, फिजिकल क्लासमा बुझ्छौ है। नबुझेपछि अहिले जति बुझिन्छ त्यति बुझ। हु अफ द फलोइङ इज कल्ड फादर अफ एपिडेमियोलोजी होइन, यी मध्ये कसलाई चाहिँ फादर अफ एपिडेमियोलोजी भनिन्छ भनेछ। यो एकदम सिम्पल क्वेसन हो। जन स्नो। जन स्नोलाई चाहिँ हामी फादर अफ एपिडेमियोलोजी भनेर भन्छौँ। यहाँ 22जनाले कलेरा लेख्नु भएको छ। कलेरा चाहिँ फादर अफ पब्लिक हेल्थ चाहिँ हो, एपिडेमियोलोजी होइन। ठिक छ ल। अब अर्को हेर्नु 7 पछि 8 नम्बर के छ? 8मा मिजल्सको लागि मानिस कुन प्रकारको होस्ट हो भनेको छ। कुन प्रकारको होस्ट हुन्छ? अब यो क्वेसन त आन्सर सबैले बिगार्नु भएछ। मिजल्सको लागि मानिस कुन प्रकारको होस्ट हो भन्दाखेरि धेरैले चाहिँ डेफिनेटिभ होस्ट भन्नुभएको छ होइन। जस्तै 59जनाले डेफिनेटिभ भन्नुभयो है। त्यसै गरी 47जनाले इन्टरमिडिएट लेख्नु भएको छ भने, अनि अब्लिगेट लेख्नु भएको छ 72जनाले। अलिकति राइट आन्सर दिनेको सङ्ख्या त बढी नै छ, तर राइट गर्ने भन्दा रङ गर्ने चाहिँ धेरै हुनुहुन्छ। यो क्वेसन चाहिँ किन राइट आन्सर दिनेको सङ्ख्या कम छ, रङ आन्सर दिनेको सङ्ख्या धेरै छ। अब यो बुझ्नु भएको छ कि छैन? यसमा के छ? आन्सर त थाहा भयो अब्लिगेट भनेर होइन। अब यो बुझेको छ कि छैन? किन अब्लिगेट भयो? बुझेको छैन है, भनिदिनु पर्छ। त्यसो भए ल अब सुन्नुहोस्। पहिला हामीले यो एपिडेमियोलोजीमा जसले एपिडेमियोलोजी पढ्नु भएको छ उहाँहरूले त बुझ्नु भएको छ, नपढ्नेहरू नयाँ हुनुहुन्छ नि जो तपाईँहरू
गण्डकी खुलेपछि मात्रै पढ्न आउनुभएकोहरूले बुझ्नुहोस् है। अब डेफिनेटिभ हो भनेको चाहिँ के हो भने जस्तै जुन प्यारासाइटले सुन्नुहोस् है, प्यारासाइट भनेको जस्तै अब त्यो होइन अब जुकाहरू हुनसक्छ, त्यो प्रोटोजोआ हुनसक्छ, जुनसुकै पनि अर्गानिजम जसले चाहिँ हाम्रो शरीरमा अथवा कसैको शरीरमा, होस्टको शरीरमा लाइफ साइकल कस्तो हुन्छ भन्ने कुरा हो। जस्तै सेक्सुअल लाइफ साइकल पुरा भयो भने तपाईँले के सोध्छ भने त्यस्तो होस्ट जसमा प्यारासाइटले सेक्सुअल लाइफ साइकल पुरा गर्छ त्यसलाई के भनिन्छ? त्यसलाई के भन्छ? त्यसलाई चाहिँ हामी कहाँ गयो फेरि? यदि सेक्सुअल लाइफ साइकल पुरा गर्छ भने त्यसलाई हामी के भन्छौँ? डेफिनेटिभ होस्ट भन्छौँ है। त्यसलाई हामी डेफिनेटिभ होस्ट भन्छौँ। तर जुन होस्टमा परजीवीहरूले सेक्सुअल नभएर असेक्सुअल लाइफ साइकल पुरा गर्छ त्यसलाई के भन्छौँ हामी? इन्टरमिडिएट होस्ट भन्छौँ। ठिक छ। जस्तै उदाहरणको लागि एउटा मलेरिया भन्ने रोग छ। मलेरिया भन्ने रोगमा प्लाज्मोडियम भन्ने परजीवी जुन हुन्छ त्यो प्लाज्मोडियमले के गर्छ भने होइन मानिसमा चाहिँ असेक्सुअल लाइफ साइकल पुरा गर्छ, मोस्किटोमा चाहिँ के गर्छ? सेक्सुअल लाइफ साइकल पुरा गर्ने हुनाले मलेरियाको लागि मोस्किटो के हुन्छ? डेफिनेटिभ होस्ट हुन्छ होइन। त्यसै गरी अब यो मलेरियाकै कुरा गर्दाखेरि मानिसमा चाहिँ कस्तो लाइफ साइकल पुरा गर्छ त यसले? म्यानमा चाहिँ इन्टरमिडिएट असेक्सुअल लाइफ साइकल पुरा गर्ने हुनाले म्यान चाहिँ के भयो त यसको लागि? म्यान चाहिँ इन्टरमिडिएट अथवा सेकेन्डरी होस्ट हुन्छ। यो पनि हामीले एपिडेमियोलोजीमा विस्तृत पढ्छौँ है। दुईटा कुरा याद गर्नु। पहिला हामीले के बुझ्नु पर्यो? जसमा सेक्सुअल लाइफ साइकल पुरा हुन्छ त्यो डेफिनेटिभ हो, जसमा असेक्सुअल लाइफ साइकल हुन्छ त्यो चाहिँ के हो त? इन्टरमिडिएट हो। जस्तै उदाहरणको लागि मलेरियाको इक्जाम्पल लिने हो भने मोस्किटो के हुन्छ? डेफिनेटिभ होस्ट, किनभने मोस्किटोमा सेक्सुअल लाइफ साइकल हुन्छ र मानिस के हुन्छ त? मलेरियाको लागि इन्टरमिडिएट होस्ट हुन्छ। यो भयो सेक्सुअल र असेक्सुअलको आधारमा भयो। अब मिजल्स र कुनै जस्तै डिजिजहरूमा चाहिँ अब लाइफ साइकल सेक्सुअल असेक्सुअल लाइफ साइकल भनेर हुँदैन। सबैमा यो सेक्सुअल असेक्सुअल दुई प्रकारको लाइफ साइकल हुँदैन। र कुनै होस्ट अब्लिगेट भनेको चाहिँ के हो त भनेर बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भने अब्लिगेट होस्ट भनेको त्यस्तो होस्ट हो जसको चाहिँ एउटा मात्रै होस्ट हुन्छ, ओन्ली वान होस्ट, जसको एउटा मात्रै होस्टमा लाइफ साइकल सम्भव हुन्छ। अन्य होस्टमा चाहिँ उसको लाइफ साइकल हुँदैन। लाइफ साइकल अकर्स इन ओन्ली वान होस्ट। यदि एउटा मात्रै होस्टमा लाइफ साइकल पुरा हुन्छ भने त्यसलाई हामी के भन्छौँ? अब्लिगेट होस्ट भन्छौँ, जसको एउटा मात्रै के हुन्छ? होस्ट हुन्छ। जस्तै उदाहरणको लागि इक्जाम्पलको लागि मानिस चाहिँ अब्लिगेटरी होस्ट हो फर मिजल्स एन्ड टाइफाइडको लागि। एउटा राम्रो इक्जाम्पल भनेको टाइफाइड र मिजल्स भनेको टाइफाइड र मिजल्सको लागि मानिस के हुन्छ त? अब्लिगेट होस्ट हुन्छ। किनभने यो मिजल्स टाइफाइड डिजिजहरू चाहिँ मान्छेमा मात्रै यिनीहरूको लाइफ साइकल सम्भव हुन्छ। त्यस कारणले गर्दा मानिस के भयो त? मिजल्सको लागि अब्लिगेट होस्ट हो। र अर्को डेड इन्ड होस्ट भनेको के हो त? डेड इन्ड होस्ट भनेको भन्दाखेरि जुन होस्टमा पुगिसकेपछि परजीवीको लाइफ साइकल चाहिँ समाप्त हुन्छ है, त्यस्तोलाई हामी के भन्छौँ? डेड इन्ड होस्ट भन्छौँ। इक्जाम्पलको लागि म्यान इज डेड इन्ड होस्ट फर कसको लागि त भन्दा जस्तै रेबिजको लागि मानिसको शरीरमा आयो भने लाइफ साइकल सक्यो मानिसमा त्यसको होइन। त्यसै गरी टिटानस है, जेई, यो आदि रोगको लागि चाहिँ मानिस कस्तो हुन्छ? डेड इन्ड होस्ट हुन्छ भन्ने कुरा हो। अलिअलि बुझेको बुझेन? अघिको भन्दा हल्का बुझ्यौ? अलिअलि बुझ्यो भने पुग्यो। धेरै बुझ्नलाई चाहिँ क्लासै लिनुपर्छ नि। अर्कोमा जाउँ है त त्यसो भए। ल नेक्स्ट मिजल्सको लागि आन्सर के भयो त हाम्रो? अप्सन सी। अप्सन सीमा छ अब्लिगेट होस्ट है। ओके ल नेक्स्ट क्वेसन। अब हामी अर्को क्वेसन हेरौँ, यसलाई मेटाउँ। क्वेसन नम्बर 9 के छ भने 9मा सिम्पल क्वेसन छ। ब्रेस्टमा कतिवटा लोब्स हुन्छन् भनेको छ?
ब्रेस्टमा चाहिँ कति हुन्छ त 15 देखि 20 वटा लोब हुन्छ यसमा केही छैन भन्नुपर्ने 10 नम्बर छ हाईएस्ट चान्स अफ मदर टु चाइल्ड ट्रान्समिसन अकर्स भनेको छ हाईएस्ट चान्स केमा हुन्छ भनेको छ हाईएस्ट चान्स हुन्छ ड्युरिङ लेबरमा हुन्छ है लेबरको बेलामा चाहिँ एकदमै के हुन्छ आमाबाट बच्चामा एचआईभी सर्ने चान्स हुन्छ यहाँ क्वेसनमा चाहिँ हाईएस्ट चान्स अफ मदर टु चाइल्ड ट्रान्समिसन अफ एचआईभी भनेर राख्नु पर्थ्यो अझ होइन एचआईभी नभए पनि अरू डिजिजहरू पनि जनरली ड्युरिङ लेबरमा चाहिँ सर्ने सम्भावना के हुन्छ बढी हुन्छ ब्लड कन्ट्याक्टले गर्दाखेरि यो चाहिँ पिएमटिसिटी भनेर सुनेको थियो नि त हामीले त्यही भएर यो मदर टु चाइल्ड ट्रान्समिसन भनेको एमटिसिटी होइन पिएमटिसिटी को फुल फर्म यहाँ भएको हुनाले हामीले त्यसरी नै बुझ्नु पर्यो होइन ड्युरिङ लेबरमा चाहिँ के हुन्छ त चान्स चाहिँ बढी हुन्छ अनि अर्को छ इच माइट इज एन इक्जाम्पल अफ क्वेसन नम्बर 11 हेर्नुहोस् त इच माइट भनेको इच माइट हामी केलाई भन्छौँ यसको वैज्ञानिक नाम के हो त थाहा छ हामीलाई इच माइट भनेको त एउटा यसको कमन नेम भयो है र इच माइटको कमन साइन्टिफिक नेम भनेको के हो त सार्कोप्टिस कहाँ गएछ फेरि सार्कोप्टिस स्क्याबी भन्छ होइन यसले के गराउँछ त भन्दाखेरि स्क्याबिज भन्ने डिजिज गराउँछ लुतो भन्ने रोग गराउँछ इच माइटले अब यो इच माइट को संक्रमण हुनु हाम्रो बडीमा होइन हाम्रो शरीरमा इच माइट छ भने त्यो के को इक्जाम्पल हो भन्छ इन्फेक्सन कन्टामिनेसन इन्फेस्टेसन अनि लजमेन्ट भन्ने छ यसको आन्सर रहेको छ इन्फेस्टेसन र धेरैजनाले इन्फेस्टेसन नै लेख्नु भएको छ र झन्डै 40-50 जनाले चाहिँ रङ गर्नु भएको छ यसमा है इन्फेक्सन लेख्नु भएको छ इन्फेक्सन चाहिँ कहिले पनि केले गराउँदा हुन्छ भने इन्फेक्सन भनेको चाहिँ सूक्ष्म परजीवीहरू माइक्रो अर्ग्यानिजम हाम्रो शरीरभित्र छिर्छ रगतमा पुग्छ भने त्यसलाई हामी इन्फेक्सन भन्छौँ जस्तै ब्याक्टेरिया भाइरस होइन प्रोटोजोआ फङ्गस यिनीहरूलाई हामी माइक्रो अर्ग्यानिजम भन्छ है यी माइक्रोबहरू चाहिँ के भयो भने त यदि हाम्रो बडीभित्र है त हाम्रो बडीभित्र भनेको इनसाइड द बडी हाम्रो बडीको भित्र छन् बडी शरीरभित्र पुगिसके तिनीहरू रगतमा पुगिसके भने त्यसलाई इन्फेक्सन भन्ने कन्टामिनेसन भनेको पनि लगभग उस्तै हो तर फरक के हो भने कन्टामिनेसन पनि ब्याक्टेरिया भाइरस होइन प्रोटोजोआ फङ्गसहरूले नै गराउने हो तर के फरक छ भने कन्टामिनेसन भनेको यदि यो अर्ग्यानिजमहरू यो ब्याक्टेरिया भाइरस प्रोटोजोआहरू चाहिँ हाम्रो शरीरको बाहिर आउटसाइडमा छन् भने के भन्ने कन्टामिनेसन र शरीरभित्र पसेको छ भने त्यसलाई के भन्ने इन्फेक्सन त्यति मात्रै फरक हो जस्तै तपाईँले कतै फोहोर छुनुभयो होइन कतै फोहोर छुनुभयो भने छुने बित्तिकै के हुन्छ तपाईँको ह्यान्ड इन्फेक्टेड हुन्छ यो कन्टामिनेटेड हुन्छ होला त मानव फोहोर छुनुभयो फोहोर छुने बित्तिकै तपाईँको के भयो त्यो हात के भयो इन्फेक्सन भयो कि कन्टामिनेसन भयो हो कन्टामिनेटेड भयो किनभने शरीरको बाहिरी सतहमा छ नि त अर्ग्यानिजम ब्याक्टेरिया कहाँ छ बाहिरी सतहमा छ त्यही भएर कन्टामिनेसन भयो अब बिस्तारै त्यो ब्याक्टेरिया चाहिँ तपाईँको स्किनभित्र पसेर ब्लडमा पसेर अनि त्यहाँ डिजिज गरायो अथवा त्यहाँ बोइल्स गरायो त्यहाँ पिलो आयो भने अनि त्यसलाई के भन्ने हामीले बल्ल इन्फेक्सन भन्छ किनभने जब त्यो ब्याक्टेरिया बडीभित्र जान्छ अनि त्यसलाई हामी इन्फेक्सन भन्छौँ शरीरको सतहमा रहन्छ आउटसाइड अफ द बडीमा छ भने त्यसपछि हामी के भन्छौँ त्यसलाई कन्टामिनेसन भन्छौँ र कहिले अब इन्फेस्टेसन भनेको चाहिँ के हो त भन्दाखेरि इन्फेस्टेसन भनेको चाहिँ इन्फेस्टेसनको अर्थ हुन्छ यो चाहिँ जसरी हामीले माथि इन्फेक्सन र कन्टामिनेसन केले गराउँछ ब्याक्टेरिया भाइरस प्रोटोजोआ फङ्गसहरूको उपस्थिति हुनुलाई चाहिँ हामी इन्फेक्सन भन्छौँ जुन चाहिँ भित्र छ भने इन्फेक्सन बाहिर छ भने कन्टामिनेसन तर इन्फेस्टेसन चाहिँ केले गराउँछ त माइक्रो अर्ग्यानिजमले चाहिँ हुँदैन यो चाहिँ केले हुन्छ भने जनरली आर्थ्रोपोड्सहरूले है आर्थ्रोपोडहरू हाम्रो बडीमा हुनु आर्थ्रोपोडहरूले चाहिँ के गराउँछ इन्फेस्टेसन गराउँछ जस्तै आर्थ्रोपोड भनेको जुम्रा हुनसक्छ होइन त्यसै गरी यो इच माइट हुनसक्छ होइन जुकाहरू हुन सक्छन् है यी सबै कुराहरू जुन चाहिँ आर्थ्रोपोड ग्रुपभित्र पर्ने पोजिटिभ एजेन्टहरू चाहिँ कहाँ हुन्छन् त भन्दा यिनीहरू चाहिँ सरफेसमा हाम्रो बडीको सतहमा
सरफेसमा छन्, सरफेस अफ द बडी, बडीको सतहमा वा हाम्रो लुगाहरूमा, जस्तो जुम्रा त लुगामा पनि बस्छ नि त, उपियाँहरू जुम्राहरू होइन, त्यो उपियाँ पर्नु जुम्रा पर्नु के हो त? इन्फेस्टेसन हो। लुतो लाग्नु पनि इन्फेस्टेसन हो। हाम्रो आन्द्राको सतहमा यदि हुकुम टाँसेर बसेको छ भने त्यो पनि के भयो त? त्यो पनि इन्फेस्टेसन हो। त्यस कारणले गर्दा कुनै पनि आर्थ्रोपोडहरू हाम्रो शरीरको सर्फेसमा, त्यो भनेको बाहिरी सर्फेस पनि हुनसक्छ, भित्री सर्फेस पनि हुनसक्छ, त्यो सर्फेसमा चाहिँ छन् भने त्यसलाई हामी के भन्छौँ? इन्फेस्टेसन भन्छौँ। बुझिन्छ इन्फेस्टेसन भनेको? ल अब लजमेन्ट भनेको त सबैमा हुन्छ। लजमेन्ट भनेको कुनै पनि परिजीवी हाम्रो शरीरमा बस्नु भनेकै लजमेन्ट हो। तीनटा टर्महरू बुझियो? सबैले बुझ्यौ? इन्फेक्सन, कन्टामिनेसन, इन्फेस्टेसन। र बुझेन भने रेकर्डिङ छ, रेकर्डिङ हेर्ने है त पछि, दोहोरै तेह्रै। नेक्स्ट हेरौँ हामी अब यसपछि। क्वेसन नम्बर 12 12मा छ, व्हिच अफ द फलोइङ इज स्पाइरोकेट्स ब्याक्टेरिया? होइन, यी मध्ये कुन ब्याक्टेरिया चाहिँ स्पाइरोकेट हो भनेको छ। अब ब्याक्टेरियाको टाइपहरू तपाईँहरूलाई थाहा नै छ, अस्ति पनि कुरा आएको थियो, हामीले भर्खर सुरु गर्दाखेरि आएको थियो होइन। हामीले कम्युनिकेबल डिजिजभन्दा अगाडि चाहिँ हल्का अगाडि यो कुराहरू गऱ्यौँ। स्पाइरोकेट ब्याक्टेरिया भनेको चाहिँ के हो त? ट्रेपोनोमा, ट्रेपोनोमा पालिडम चाहिँ केमा पर्छ त? स्पाइरोकेट्समा पर्छ है। जसले कुन डिजिज गराउँछ त? यसले गराउने रोगको नाम के हो? कमेन्ट गर्नुहोस् है सबैले। यसले गराउने डिजिजको नाम के हो त? सिप्लिस है त, सिप्लिस। ओके, र 13 नम्बर क्वेसन हेर्नुहोस् त। अब यो क्वेसन चाहिँ किन यस्तो आएको? यो क्वेसनमा चाहिँ अप्सन थिएन कि के हो? सबैले फरक फरक आन्सर दिनुभएको छ है। यो आफै लेख्न मिल्ने खालको थियो कि जस्तो लाग्यो मलाई। अप्सन सर्ट आन्सर टाइपको थियो कि अप्सनहरू प्लस सर्ट आन्सर पनि थियो जस्तो लाग्यो मलाई। त्यही भएर धेरै रेस्पोन्सहरू छ यसमा। र यसको हेर्दाखेरि हामीले के बुझ्यौँ भने बहुमात्रा भाइल नीति, जसलाई हामी मल्टिडोज भाइल पोलिसी भन्छौँ होइन। यो नीति चाहिँ अब कुनै भ्याक्सिनमा लागु हुन्छ भने कुनैमा लागु भएको हुँदैन। जस्तै कुनै पनि भ्याक्सिन हामी ओपन गर्छौँ, भाइल खोलिसकेपछि त्यो भाइललाई चाहिँ हामीले निश्चित समयभित्र चाहिँ सबै युज गर्न मिल्ने हुन्छ, र केही समय कटिसकेपछि, निश्चित समय कटिसकेपछि त्यसलाई प्रयोग गर्न मिल्दैन, वा एउटा खोप केन्द्रबाट अर्को खोप केन्द्रमा लान पनि मिल्दैन। र भ्याक्सिन चल्ने दिन, जस्तै आज खोप लाउने दिन हो, आज तपाईँले भाइल खोल्नुभयो भने त्यो भाइल चाहिँ भोलिपल्टको दिनमा लाउन नमिल्नेलाई हामी यो नीतिमा समावेश गर्दैनौँ। र मल्टिडोज भाइल पोलिसीमा चाहिँ कस्तो भ्याक्सिनहरू पर्छ भने, जुन भ्याक्सिन चाहिँ हामीले आज ओपन गरे पनि त्यसलाई हामीले पछिसम्म पनि चलाउन सक्छौँ। यदि त्यो कोल्ड चेन चाहिँ मेन्टेन छ, उसको भिभिएमको अवस्था ठिक छ भने त्यसलाई हामी पछिसम्म पनि चलाउन सक्छौँ। त्यो पछिसम्म भनेको कहिले हो त भन्दा, सामान्यतया भ्याक्सिनहरू हामीले खोलेकै होइन अथवा घोलेको कुनै 6 घन्टामा, कुनै 1 घन्टामा, वा जुन दिन हामीले भ्याक्सिन ओपन गर्छौँ त्यही दिन सकाउनु पर्ने हुन्छ, वा उब्रे पनि त्यसलाई खेर डिस्ट्रोय गर्नुपर्छ भने जुन भ्याक्सिनहरू मल्टिडोज भाइल पोलिसीमा पर्ने भ्याक्सिनहरू चाहिँ हामीले ओपन गरे पनि त्यसलाई कोल्ड चेन मेन्टेन गरेर उसको भिभिएमको अवस्था ठिक छ कि छैन जाँच गरेर हामीले 4 हप्ता भनेको 28 दिनसम्म चाहिँ प्रयोग गर्न सक्छौँ है त। यसको आन्सर हो 4 हप्ता। र यहाँहरूले धेरैले आफ्नो आफ्नो आन्सर पनि दिनुभएको रहेछ। अर्को छ, मास्लोको निड थ्योरी अनुसार मास्क लगाउनु कुन प्रकारको निड हो भनेको छ। मास्क लगाउनु भनेको सेफ्टी निडमा पर्छ, बडीको सेक्युरिटी। हामीले आफ्नो बडीको सेक्युरिटीको लागि जे गर्छौँ होइन, आफ्नो जबको सेक्युरिटीको लागि केही गर्छौँ भने त्यसलाई चाहिँ हामी सेफ्टी निडमा राख्छौँ। र यसको आन्सर चाहिँ धेरैजना 91%ले चाहिँ राइट आन्सर दिनुभएको छ। 15 नम्बर क्वेसन छ, महिनावारी चक्रको कुन समयमा चाहिँ ओभुलेसन हुन्छ भनेको छ। कुन समयमा हुन्छ त? जस्तै प्रोलिफेरेटिभ फेज भनेको होइन, प्रोलिफेरेटिभ फेजको सुरुमा, प्रोलिफेरेटिभ फेज भनेको चाहिँ के हुन्छ त? 5औं दिनदेखि सुरु हुन्छ र 14 दिनमा चाहिँ सकिन्छ। अनि सिक्रेटरी भनेको चाहिँ 15औं दिनबाट सुरु हुन्छ र 28औं दिनमा चाहिँ सकिन्छ है। अब ओभुलेसन कति दिनमा हुन्छ त? एभरेजमा चाहिँ 14 डेमा भनेर पढ्नुहुन्छ होइन। सामान्यतया महिनावारी चक्रको
14 दिनमा चाहिँ डिम्ब निष्कासन हुन्छ, ओभुलेसन हुन्छ। अब यो 14 दिन भनेको कुन फेजमा भयो त? प्रोलिफेरेटिभ फेजको। यहाँ पनि प्रोलिफेरेटिभ छ। अब 14 दिन भनेको सुरुमा भयो कि अन्त्यमा भयो त? प्रोलिफेरेटिभ फेजको कहाँनिर भयो त? अन्त्यमा। त्यसकारण प्रोलिफेरेटिभ फेजको चाहिँ लास्टमा के हुन्छ? ओभुलेसन हुन्छ र ओभुलेसन भइसकेपछि त्यो फेज सकिन्छ अनि अर्को फेज सिक्रेटरी फेज चाहिँ सुरु हुन्छ है। ल नेक्स्ट 15 पछि 16 कार्बन मोनोअक्साइड पोइजनिङ भएमा तलका मध्ये कुन एन्टिडोटको रूपमा प्रयोग गरिन्छ भन्ने प्रश्न रहेको छ है। कार्बन मोनोअक्साइड पोइजनिङ भएमा कुन एन्टिडोटको रूपमा प्रयोग गर्छौँ त हामी? 100% अक्सिजन युज गर्छौँ। यहाँ 31 जनाले एट्रोपिन भन्नुभएको छ। एट्रोपिन चाहिँ होइन, एट्रोपिन चाहिँ हामीले प्रयोग गर्ने भनेको अर्गानो फस्फोरस पोइजनिङहरूमा हो र कार्बन मोनोअक्साइडको एन्टिडोट भनेको चाहिँ 100% अक्सिजन है त। अनि अर्को 17 मा आरामदायी कोठाको तापक्रम भन्नाले कति तापक्रम बुझिन्छ भनेको छ। यो हामीले इन्भाइरोमेन्टमा पढ्छौँ। 25 देखि 27 डिग्री सेन्टिग्रेडलाई चाहिँ हामी के भन्छौँ? जनरली आरामदायी रुम टेम्परेचर अथवा कम्फर्टेबल रुम टेम्परेचर भन्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ फरेनहाइटमा पनि दिन सक्छ होइन। फरेनहाइटमा सोध्यो भने चाहिँ कति हुन्छ त भन्दा झन्डै 77 देखि 80 डिग्री फरेनहाइटमा चाहिँ अप्सनहरू यदि फरेनहाइटमा आयो भने चाहिँ 77 to 80 भनेर चाहिँ बुझ्नु होला है। ल अनि अर्को प्रश्न के छ हेरौँ त। अर्को मिनिमम क्यापेसिटी अफ द सेप्टिक ट्याङ्क। सेप्टिक ट्याङ्कको मिनिमम क्यापेसिटी कति हुन्छ भनेर छ? कति हुन्छ त? 500 ग्यालन्स हुन्छ। थाहा छ धेरैलाई है। 500 ग्यालन हुन्छ सेप्टिक ट्याङ्कको मिनिमम क्यापेसिटी। अर्को मानव शरीरको नर्मल टेम्परेचर कति हुन्छ? भेरी सिम्पल क्वेसन। 37 डिग्री हुन्छ। यो भनेको 98.6 हुन्छ है फरेनहाइटमा। 97%ले धेरैले राइट आन्सर दिएको भनेको चाहिँ यो हो त। 7 जनाले मात्रै बिगारेछ अहिलेसम्म र धेरैले चाहिँ राइट दिनु भएको छ। अहिलेसम्म धेरैले मिलाएको क्वेसन चाहिँ यही हो। यो भएर यसमा धेरै केही भन्नु परेन, सबैले जानेको छ यो। ल नेक्स्ट 20 सुत्केरी भएको 7 दिनभित्र तलका मध्ये परिवार नियोजनको कुन साधन प्रयोग गर्नु उपयुक्त हुन्छ भन्ने प्रश्न थियो है। र यसको आन्सर चाहिँ के हो त? आन्सर कमेन्ट गर त। सुत्केरी भएको 7 दिनभित्र कुन युज गर्ने कमेन्ट गर्नु त। आन्सर के हो त यसको? सुत्केरी भएको 7 दिन, डेलिभरी भएको 7 दिनभित्र कुन साधन प्रयोग गर्न मिल्छ? फ्यामिली प्लानिङ पढेकोहरूले पनि बिगार्यो भने के भन्नु? आर्यन हिरा भुजेलले पढ्नु भएको जस्तो लाग्यो। आइयुसिटी होइन र सर भन्नुभएको छ। अब यहाँ चाहिँ आन्सर के छ? यहाँ आन्सर छ, छोडिदिनु। यहाँ मिनी पिल छ आन्सर। तपाईँलाई के लाग्छ आन्सर के होला? मिनी पिल नै हो जस्तो लाग्छ। फ्यामिली प्लानिङको नोट हेर्नुहोस् है क्लास सकेपछि एकचोटि। जसले पढ्नु भएको छ आइयुसिटी हो सर भन्छ। ल सुन, अब आन्सर हेर। यस्तै हो त। जति पढे पनि सजिलो क्वेसन आयो कि बिगारिहाल्नुहुन्छ। सुन्नुहोस् है, हामीले आइयुसिडी युज गर्दाखेरि चाहिँ के भनेको छ भने एउटा चाहिँ इमिडिएट पोस्टपार्टम इन्सर्सन भन्ने छ होइन। भनेको चाहिँ यो चाहिँ विदिन सुत्केरी भएको कति घन्टाभित्र भनेको छ? विदिन 48 आवर। सुत्केरी भएको 48 घन्टाभित्रै लाउनु पर्छ कि त है आइयुसिडी। अनि 48 घन्टा पछि फेरि मिल्दैन। 7 दिनभित्र भनेको छ यहाँ। तर क्वेसन हेर्नु त यहाँ के छ? 7 दिनभित्र भनेको छ। यहाँ के छ? 7 दिनभित्र। ठिक छ। र तर आइयुसिडी हामीले प्रयोग गर्न इन्सर्ट गर्ने भनेको कतिखेर हो त? कि सुत्केरी भएको 48 घन्टाभित्र कि आफ्टर 6 देखि 8 विक पछि है त। कि 6 देखि 8 हप्ता पछि राख्ने कि 48 घन्टाभित्र राख्ने। तर यहाँ के भने 7 दिनभित्र भनेको हुनाले चाहिँ
7 दिनभित्रमा चाहिँ आइएफसिडी राख्ने। यदि त्यहाँ महिनावारी भनेको भए मिल्थ्यो, फेरि महिनावारी भएको 7 दिन भनेको भए बरु लेख्न मिल्छ, राइट। महिनावारी भएको त 10 दिनभित्र पनि राख्न मिल्छ। तर आइयुसिडी कि 48 घण्टाभित्र, जसलाई हामी इमिडिएट पोस्टपार्टम इन्सर्सन भन्छौँ त्यसलाई, वा होइन भने डेलिभरी भएको 6 देखि 8 हप्ता पछि राख्ने हो। डिपो पनि 7 दिनभित्र लाउन मिल्दैन, 6 हप्तापछि मात्रै लाउन मिल्छ। इम्प्लान्ट पनि त्यही हो, डिपो जस्तै हो, सेम हो। तर मिनी पिलमा हामीले के भनेको छौँ त, मिनी पिल भनेको प्रोजेस्टेरोन मात्र भएको खाने चक्की हो। यसलाई चाहिँ सुत्केरी भइसकेपछि जुनसुकै बेला पनि प्रयोग गर्न सकिन्छ भनेको छ। त्यस कारणले 7 दिनभित्र भनेको चाहिँ मिनी पिल जुनसुकै बेला पनि प्रयोग गर्न मिल्छ भने आन्सर के भयो त हाम्रो? मिनी पिल भयो, अरू त मिल्दैन कुनै पनि। तीनटा चाहिँ 7 दिनभित्र मिल्दैन। 48 घण्टाभित्र आइसिडी मिल्छ कि 6 हप्तापछि मिल्छ। त्यस कारणले गर्दा आन्सर चाहिँ अब जसले पढेर पनि आइसिडी लेख्नु भयो उहाँहरूले चाहिँ क्लास लिनुभयो, नोट चाहिँ पढ्नु भएन राम्रोसँग है। के छ अझै पनि आइसिडी हो भन्ने कि के भन्ने? अब बुझेको बुझेन, क्लियर भयो यसमा सबैको? के छ भन्नु त, अझै बुझेको बुझेन? अब आन्सर के लेख्ने इक्जाममा आयो भने? यस्तो क्वेसन आयो भने के लेख्ने है? अब चाहिँ आइसिडी नलेख्नुहोस् है, यहाँ त आन्सर दिने 26 जनाले मात्रै मिलाएको त, 26 जनाले, यत्रो जनामा 26 जनाले मात्रै मिनी पिल हो कि 26 जनाले मात्रै फ्यामिली प्लानिङ पढेको छ त यहाँ। हुनु त हाम्रो कति थियो फ्यामिली प्लानिङ पढ्नेको सङ्ख्या अस्ति भने? धेरै थिएन, ठिकै हो यो त। 30-40 जना त हुनुहुन्थ्यो। 30-40 जनामा चाहिँ 26 जनाले, यो 26 जना भनेको प्रायः क्लास लिएकोहरू होला। ल बुझ्नुभयो नि, ठिक छ। मिनी पिल है त आन्सर। पिल्स मात्र आयो भने, अरे पिल्स मात्र आयो भने अप्सन चेन्ज हुन्छ नि त हजुर, राइट आन्सर राखिदिन्छ त्यसमा एउटा। अब यस्तै क्वेसनमा पिल्स मात्र राख्यो भने त कुनै पनि मिलेन। पिल्स भने कुन पिल्स है, क्वेसन रङ भयो नि। त्यही भएर रङ क्वेसन आउँदैन, राइटै आउँछ क्वेसन। अप्सनहरू हेर्दाखेरि 4वटा मध्ये एउटा राइट भएको हुनु पर्यो, अनि मात्रै हामी त्यसलाई राइट मान्छ। क्वेसन राइट हुनु पर्यो नि त राइट आन्सर पाउनुलाई त पहिला। ल बुझ्यौ? अर्को हेर्नुहोस् अब। ट्वेन्टी 21 नम्बर हेर्नुहोस् त, के छ 21 मा? Which of the following contraceptive provides dual protection? यी मध्ये कुन चाहिँ परिवार नियोजनको साधनले दोहोरो सुरक्षा प्रदान गर्छ भनेको छ? यसमा चाहिँ आन्सर हुन्छ कन्डम, र धेरैजनाले कन्डम नै लेख्नु भएको छ, उहाँहरूको राइट छ। ड्युअल भनेको चाहिँ दोहोरो सुरक्षा, अर्थात् यसले गर्भ रहनबाट बचाउनुको साथसाथै एचआइभी र यौन रोगबाट पनि सुरक्षा प्रदान गर्ने हुनाले यसलाई दोहोरो सुरक्षा प्रदान गर्ने साधन बनेको हो। यसमा केही कन्फ्युज छ जस्तो लाग्दैन, छ भने भन्नुहोस् है। 22 तलका मध्ये कुनलाई अनसोसियल बोन भनिन्छ? हायोइड बोनलाई भनिन्छ, जुन चाहिँ जिब्रोको पछाडिपट्टि हुन्छ, जसमा टङ चाहिँ हाम्रो कनेक्ट भएको हुन्छ है। टङ कनेक्ट भएको बोन, यसलाई हायोइड बोन भन्छौँ। यसलाई नै हामी अनसोसियल बोन भनेर भन्छौँ। र धेरैजनाको राइट छ, त्यस कारणले धेरै सोल्युसन दिनुपर्ने जरुरी छैन। त्यस कारणले अर्को चाहिँ 23 मा जाउँ हामी। All of the following are natural methods of contraception except, यी मध्ये कन्ट्रासेप्टिभ भनेको परिवार नियोजनको चाहिँ, यी मध्ये परिवार नियोजनको नेचुरल मेथडमा एक्सेप्ट भनेको कुन पर्दैन? कुन चाहिँ नेचुरल मेथड होइन भने, जस्तै बिलिङ मेथड भन्नुभएको छ 28 जनाले, यो उहाँहरूको रङ छ। किनभने बिलिङ मेथड भनेको सर्भाइकल म्युकस मेथड हो, यो चाहिँ हाम्रो उसमा पर्छ, नेचुरल विधि हो बिलिङ भनेको, सर्भाइकल म्युकस मेथड। कोइटस इन्ट्रप्ट भन्नुभएको 13 जनाले होइन। कोइटस इन्ट्रप्ट भनेको पनि नेचुरल मेथड हो, जसलाई हामी विथड्रल मेथड पनि भन्छौँ। र भजाइनल स्पन्ज भनेको नट के हो त, यो चाहिँ नेचुरल मेथड होइन, यो चाहिँ के हो त ब्यारियर मेथडमा पर्छ। यो प्राकृतिक विधि होइन, यो चाहिँ के हो त ब्यारियर मेथडमा पर्छ। भजाइनल स्पन्ज, कन्डम, डायफ्राम होइन, अनि स्पर्मिसाइड जेली, यिनीहरू सबै के हो त ब्यारियर मेथड। र अर्को एब्स्टिनेन्स, ब्रह्मचारी बस्नु भनेको यो पनि के हो त नेचुरल मेथड हो। त्यस कारणले हाम्रो आन्सर के हुन्छ त? अप्सन सी, भजाइनल स्पन्ज। यो चाहिँ के हो त नेचुरल नभएर के हो त ब्यारियर मेथडमा पर्छ। ठिक छ।
ल अर्को हेर्नुहोस् 24 दिगो विकास लक्ष्य अहिलेको जल्दो गल्दो विषय हो, यसको बारेमा हामी पछि पढ्छौँ पनि, एकदमै इम्पोर्टेन्ट टपिक छ यो है। दिगो विकास लक्ष्य एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको अवधि भनेको चाहिँ यो 2016बाट सुरु भएर 2030मा चाहिँ सकिन्छ है। र 71%लाई चाहिँ यसको आन्सर थाहा रहेछ, जसले यो सी लेख्नु भएको छ उहाँहरूले चाहिँ यसको मिलाउनु भयो, सही छ उहाँहरूको है। ल नेक्स्ट क्वेसन हेरौँ त हामी अब 25 मा के छ, पेप्टिक अल्सरको प्रमुख जटिलता कुन हो भन्ने क्वेसन हेर्नु। राम राम राम, यो हेर्नु त एकचोटि के देख्नु भयो यो चार्टबाट, हामी कुन कुन अप्सनमा कन्फ्युज छौँ त। हेमोरेज लेख्ने पनि उत्तिकै हुनुहुन्छ, पर्फोरेसन लेख्ने पनि उत्तिकै हुनुहुन्छ। अब यसमा त लगभग बराबर आन्सर आयो, कसलाई चाहिँ राइट मान्ने त हामीले। अब पेप्टिक अल्सरको कमनेस्ट कम्प्लिकेसन के होला त। ल यसमा हेमोरेज पनि आएको छ, पर्फोरेसन पनि आएको छ। पेप्टिक अल्सरको प्रमुख जटिलता भनेको चाहिँ के हो भने दुईटै हुन सक्छ हैन। यसको आन्सर चाहिँ के हो भने आन्सर चाहिँ हेमोरेज हो, किनभने अब यसमा चाहिँ दुईटा कुरा, तपाईहरुले दुईटा पर्फोरेसन पनि हुन्छ कुनै डिजिजमा, केमा हुन्छ, कुन डिजिजको चाहिँ कमनेस्ट अथवा कम्प्लिकेसन के हुन्छ, के अरे पर्फोरेसन हुन्छ। यदि तपाईलाई यहाँ लेख्छु है, यदि तपाईलाई है टाइप हुँदैछ, यदि तपाईलाई टाइफाइड फिभर है, यदि तपाईलाई टाइफाइड फिभर सोध्यो भने टाइफाइड फिभरको कम्प्लिकेसन चाहिँ कमनेस्ट कम्प्लिकेसन भनेको चाहिँ त्यो चाहिँ पर्फोरेसन हो है। र यदि पेप्टिक अल्सरको सोधेछ भने चाहिँ हेमोरेज लेख्ने, ठीक छ। यो यसमा चाहिँ कन्फ्युज छ हामी सबैजना, धेरैले चाहिँ बिगार्नु भएको छ है। त्यो त टाइफाइड सोध्यो भने पर्फोरेसन लेख्ने, टाइफाइडको मोस्ट कमन कम्प्लिकेसन सोध्यो भने पर्फोरेसन लेख्ने है, र पेप्टिक अल्सरको सोध्यो भने चाहिँ हेमोरेज लेख्ने। भइसक्यो त, कन्फ्युज हुनु पुरै छैन। मैले के भने पेप्टिक अल्सरको कमनेस्ट कम्प्लिकेसन भनेको पेप्टिक अल्सरले ब्लिडिङ हुन्छ, तपाईँलाई थाहा छ नि त। पेप्टिक अल्सर भयो भने के हुन्छ त, मेलिना हुन्छ, दिशा कालो भएर आउँछ हैन। अनि भोमिटिङमा तपाईँले पढ्नु भएको छ, पेप्टिक अल्सर भनेको के हो त, ग्यास्ट्रिक अल्सर र ड्युडेनल अल्सर, त्यसमा चाहिँ हेमाटिमेसिस पनि हुन्छ, उल्टीमा पनि रगत आउँछ, दिशामा पनि रगत जान्छ भने कमनेस्ट चाहिँ के हो त, पहिला त हेमोरेज हुने भयो नि त। पर्फोरेसन पनि हुनसक्छ, तर पर्फोरेसन हुनु निकै टाइम लाग्छ। तर अब पेप्टिक अल्सर हाम्रो उसमा टाइफाइडमा चाहिँ हेमोरेज भन्दा पनि के कमन हुन्छ त, पर्फोरेसन बढी कमन हुन्छ टाइफाइडमा चाहिँ। त्यस कारणले गर्दा टाइफाइडको कमनेस्ट कम्प्लिकेसन सोध्यो भने पर्फोरेसन लेख्नु है, र पेप्टिक अल्सरको सोध्यो भने हेमोरेज लेख्ने। ओके ल, जिआई ब्लिडिङ हुने एउटा मेन कारण हो कि पेप्टिक अल्सर है, त्यसको पनि एकदमै कमनेस्ट कम्प्लिकेसन भनेको हेमोरेज हुन्छ। बुझ्यौ सुरेन्द्र, हेमोरेज लेख्ने है त। ए सुरेशले सोधेको होइन, ल ठिक छ। अब अर्को प्रश्नमा जाउँ हामी। अर्कोमा के छ भने हेभी मेन्सुरल ब्लिडिङ इज टर्म्ड एज हैन, हेभी मेन्सुरल महिनावारी हुँदाखेरि अत्याधिक रक्तस्राव भयो भने त्यसलाई के भनिन्छ भनेर प्रश्न सोधेको थियो। यसको राइट आन्सर दिनुभएको छ 70%ले मात्रै है। अब यो चाहिँ जसलाई हामी मेनोरेजिया भन्छौँ, र मेनोरेजिया भनेको के हो त, हेभी मेन्सुरल ब्लिडिङ हो मेनोरेजिया, ठीक छ। र अब मेट्रोरेजिया भनेको के हो त, यो पनि थाहा पाउनु। मेट्रोरेजिया भनेको चाहिँ के हो त, यो भनेको इरेगुलर मेन्सुरेसन। यदि कसैको महिनावारी चक्र चाहिँ इरेगुलर हुन्छ भने इरेगुलर मेन्सुरेसन
इरेगुलर ब्लिडिङ भन्दा नि हुन्छ, इरेगुलर मेन्सुरेसन भन्दा नि हुन्छ। त्यसलाई हामी के भन्छ, मेटोरेजिया होइन। अब डिस्मेनोरिया त थाहा नै होला है, थाहा छ नि। डिस्मेनोरिया भनेको पेनफुल मेन्सुरेसन। अनि पोलिमिनोरिया भनेको के हो भने, के हो त पोलिमिनोरिया, जसको चाहिँ मेन्सुरल साइकलको अवधि ड्युरेसन चाहिँ यदि 21 दिनभन्दा लेस देन छ भने, 21 दिनभन्दा छोटो भयो भने त्यसलाई हामी के भन्छौँ, पोलिमिनोरिया भन्छौँ। र 35 दिनभन्दा लामो भयो भने त्यसलाई हामी ओलिगोमिनोरिया भन्छौँ। यो चाहिँ अब मेन्सुरेसनसँग सम्बन्धित टर्महरू है त। ओके ल, 26 को भयो, बुझ्यो। यो आन्सर के हो त, मिनोरेजिया। जसले यो रङ BCD लेख्नु भएको छ अप्सनहरू, उहाँहरूले चाहिँ बुझ्नु पर्यो है त। नेक्स्ट क्वेसन 27, फास्टेस्ट रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनेको छ। सबैभन्दा छिटो काम गर्ने ड्रग एडमिनिस्ट्रेसनको रुट चाहिँ के हो भन्ने छ। के होला त यसको आन्सर? इन्ट्राभेनस हो, सबैले राइट आन्सर दिनुभएको छ, अलमोस्ट धेरैको राइट छ है। आइभीबाट दियो भने डाइरेक्टली रगतमा पुग्छ, त्यही भएर आइभीलाई चाहिँ हामी फास्टेस्ट रुट भन्छौँ, ड्रग एडमिनिस्ट्रेसन गर्ने फास्टेस्ट रुट भनेर बुझ्छौँ। ल, कमनेस्ट साइट फर निडेसन भनेको छ। 28 को नम्बर हेर्नु त। 28 को चाहिँ आन्सर चाहिँ यो पनि के भन्छ, राइट गर्ने भन्दा रङ गर्नेको चाहिँ सङ्ख्या धेरै छ है। यसमा चाहिँ धेरैले चाहिँ एम्पुला आन्सर दिनुभएको छ 47%ले, र 40%ले मात्रै युटेराइन फन्डस भन्नुभएको छ। किन यस्तो कन्फ्युज भयो त तपाईँहरूलाई है? किन कन्फ्युज भयो भने निडेसन भनेको के हो थाहा चाहिँ छैन पहिलो कुरा। वाट इज निडेसन? निडेसन भनेको चाहिँ फर्टिलाइज भइसकेको ओभम चाहिँ पाठेघरमा आएर टाँसिनुलाई चाहिँ निडेसन भन्छ। निडेसनलाई हामी इम्प्लान्टेसन पनि भन्छौँ। इम्प्लान्टेसन, निडेसन मिन्स, निडेसन भनेको के हो त? नट, तपाईँले फर्टिलाइजेसन बुझ्नुभयो क्या? निडेसन भनेको इम्प्लान्टेसन हो है। निडेसन भनेको इम्प्लान्टेसन हो। त्यस कारणले यदि तपाईँलाई क्वेसनमा फर्टिलाइजेसन हुने साइट सोधेको भए चाहिँ तपाईँले लेख्नुहुन्थ्यो के त भन्दाखेरि एम्पुला। क्वेसनमा के भएको भयो, फर्टिलाइजेसन हुने साइट सोधेको भएछ एम्पुला लेख्नुहोस्। तर निडेसन भनेको चाहिँ बच्चा टाँसिने ठाउँ अथवा इम्प्लान्टेसन हुने ठाउँ चाहिँ कहाँ हो त? कमन कहाँ हुन्छ इम्प्लान्टेसन? युटेराइन फन्डसमा हुन्छ, पाठेघरको फन्डसमा, विशेष गरी पोस्टेरियर फन्डसमा के हुन्छ त? इम्प्लान्टेसन हुने गर्छ अथवा निडेसन हुने गर्छ। यसमा चाहिँ राइट आन्सर दिने भन्दा रङ आन्सर दिनेको सङ्ख्या चाहिँ त धेरै छ। ल, बुझेको बुझेन? क्लियर भयो? एम्पुला कसले लेखाएको थियो? बुझेको अब बुझ्यो होला एम्पुला लेख्नेहरू। ल, नेक्स्ट 29, हेड सर्कम्फेरेन्स एन्ड चेस्ट सर्कम्फेरेन्स अफ द चाइल्ड बिकम्स इक्वल टु भनेको छ। एउटा बच्चाको हेड सर्कम्फेरेन्स र चेस्ट सर्कम्फेरेन्स कहिले बराबर हुन्छ भन्दा, यो चाहिँ अकर्डिङ टु के पारको बुक अनुसार चाहिँ 6 देखि 9 महिना है त। 6 to 9 मन्थ राइट आन्सर हो। 6 देखि 9 महिनामा चाहिँ जनरली हेड सर्कम्फेरेन्स र चेस्ट सर्कल बराबर हुन्छ। कुनै कुनै राइटरले 12 महिना भनेर लेखाएको छ, त्यही भएर तपाईँ कन्फ्युज हुनुभयो होला। म्याक्सिमम चाहिँ अब 6 देखि 9 महिना आयो भने यो नै लेख्नुहोस्, बेस्ट आन्सर। अर्को क्वेसन नम्बर हामी 30 मा जाउँ। अब के भयो, सर्दैन त? एकछिन है, यो के भयो, सर्दैन त?
सरी सरी। एकैछिन ल। लोडिङ भएको छैन, एकछिन पर्खिनु।
ल सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ स्क्रिन? क्वेसन नम्बर 29 भयो है हाम्रो अहिले। अब अर्को 30 मा जाउँ त। सुनियो? मलाई सुन्दै हुनुहुन्छ? ल न्युरल ट्युबको विकास हुन तलका मध्ये कुन तत्त्वको आवश्यकता पर्छ भनेको छ। जुन न्युरल ट्युब भनेको त तपाईँहरूलाई थाहा नै होला होइन। बच्चाको जब हाम्रो इम्ब्रियोको विकास हुन्छ गर्भमा, त्यतिखेर चाहिँ हाम्रो जुन स्पाइनल कर्ड अथवा भर्टिब्रा सँगैको जुन हाम्रो ट्युब छ, जहाँबाट हाम्रो स्पाइनल कर्ड निस्केको छ, त्यो ट्युबलाई भर्टिब्रा सहितको अथवा स्पाइनल कर्ड सहितको ट्युबलाई हामी न्युरल ट्युब भन्छ। त्यो त्यही न्युरल ट्युबबाट पछि भर्टिब्राहरू बन्ने अथवा स्पाइनल कर्डहरू डेभलप हुने हुन्छ। यदि त्यो न्युरल ट्युब त्यो बन्ने भनेको चाहिँ पहिलो ट्राइमेस्टरमा चाहिँ त्यो बन्ने हुन्छ। त्यसको लागि चाहिँ पहिलो ट्राइमेस्टरमा गर्भवती आमालाई फोलिक एसिडको मात्रा चाहिँ आवश्यकता पर्छ धेरै मात्रामा। र त्यो फोलिक एसिडको मात्रा कमी भयो भने चाहिँ यो न्युरल ट्युब सम्बन्धित डिफेक्टहरू चाहिँ देखा पर्ने हुन्छ। जस्तै अब एनिन्सेफेली भन्छ होइन, वा त्यो ब्रेनै नहुने स्कलभित्र होइन, वा हाम्रो स्पाइना बिफिडा भन्ने समस्याहरू चाहिँ यसमा हुने गर्छन् है। यो भनेको चाहिँ न्युरल ट्युब डिफेक्ट भनेर तपाईँले सुन्नुभएको होला नि त कता कता है। त्यो न्युरल ट्युब डिफेक्ट हुन्छ यदि फोलिक एसिडको मात्रा चाहिँ कमी भयो भने है। नेक्स्ट 31 मा के छ? मेजर सोर्स अफ थाइमिन। थाइमिनको मेजर सोर्स भनेको चाहिँ सिरियल्सहरू हो है त, विशेष गरी चामलमा होइन, गहुँमा होइन, यस्तो धान गहुँ चामल यस्तो सिरियल अन्नहरूमा चाहिँ के हुन्छ, थाइमिनको मात्रा चाहिँ बढी पाइन्छ। 32 नम्बरमा के छ? नेपालमा प्रति महिना कति खोप सेसनहरू सञ्चालन हुन्छ भनेको छ। एभ्री मन्थ चाहिँ नेपालमा अनुमानित 16,000 जति खोप केन्द्रहरू चाहिँ अथवा खोप सेसनहरू सञ्चालन हुन्छन् है त। 16,000 पटक चाहिँ महिनाको खोपहरू लाग्ने हुन्छ, यो एनुअल रिपोर्टले भनेको छ हाम्रो नेपालको। अर्को 33 मा प्राथमिक उपचारको नियम अनुसार पहिलो प्राथमिकतामा के राख्ने भनेको छ। पहिलोमा एयरवे पर्छ, थाहा छ यहाँ धेरैले मिलाउनु भएको छ। अनि एयरवे, ब्रिदिङ, सर्कुलेसन, एबिसी त जानेकै छ, त्यही हो है त सोधेको। सर्जिकल रिमुभल अफ गल ब्ल्याडर इज कल्ड है। गल ब्ल्याडरलाई चाहिँ सर्जिकल रिमुभ गर्यो भने त्यसलाई के भनिन्छ भन्छ है, त्यसलाई भन्छ हामी कोलिसिस्टेक्टोमी। कोलिसिस्टेक्टोमी। यो कोलान्जाइटिस भनेको छ नि होइन। कोलान्जाइटिस भनेको थाहा छ तपाईँहरूलाई? कोलान्जाइटिस इज एन इन्फ्लामेसन अफ कमन बाइल डक्ट है। कमन बाइल डक्टको इन्फ्लामेसनलाई हामी कोलान्जाइटिस भन्छौँ। हिस्टेरेक्टोमी भनेको सर्जिकल रिमुभल अफ युटेरस। युटेरसलाई सर्जिकल रिमुभ गर्नुलाई हामी हिस्टेरेक्टोमी भन्छ भने गल ब्ल्याडरको इन्फ्लामेसन हुनुलाई चाहिँ कोलिसिस्टाइटिस भनिन्छ। र यसको सही उत्तर हो कोलिसिस्टेक्टोमी। 35 छ। जस्तै अफगार स्कोरको चाहिँ न्यूनतम स्कोर कति हुन्छ भन्ने प्रश्न छ है त। अफगार स्कोरको चाहिँ मिनिमम स्कोर कति हुन्छ भन्छ। यसको 5वटा कम्पोनेन्टहरू तपाईँहरूलाई थाहा नै होला होइन। एपिजिएआर होइन, अपेरियन्स, पस, ग्रिमेस होइन, त्यसै गरी अनि अर्को ए भनेको चाहिँ एक्टिभिटी र रेस्पिरेसन है त। यो 5वटा कम्पोनेन्टमा चाहिँ मिनिमम पाउने भनेको चाहिँ 0 हो। धेरै पायो भने चाहिँ सबैमा 2-2 पायो भने कति पायो त? 10 पायो। त्यस कारणले मिनिमम स्कोर 0 हुन्छ भने म्याक्सिमम चाहिँ कति हुन्छ? 10 हुन्छ है। यो चाहिँ तपाईँहरूले यो अफगार स्कोर पनि यहाँ छ, हेर्न सक्नुहुन्छ त। हेर्नु त 0 पोइन्ट छ यदि एक्टिभिटी पनि एब्सेन्ट छ, पल्स पनि एब्सेन्ट छ, ग्रिमेस पनि फ्ल्याक्सिड छ होइन, कलर चाहिँ ब्लू छ, रेस्पिरेसन पनि एब्सेन्ट छ भने त्यो बच्चाको स्कोर कति भयो त? 0 हुन्छ। मिनिमम कति हुने रहेछ? 0। र म्याक्सिमम कति हुन्छ त? 10 हुन्छ। म्याक्सिमम चाहिँ सबैमा 2-2 पायो भने, हरेक पोइन्टमा 2 नम्बर पायो भने जम्मा कति भयो त? 10 नम्बर पायो। त्यस कारणले मिनिमम स्कोर 0 हुन्छ भने म्याक्सिमम कति हुन्छ? 10 हुन्छ है त। अफगार स्कोर या टेबल छ, तपाईँहरूलाई यो पढ्नु होला, पछि हामी एमसिएसमा अथवा मिडियाट्रीतिर पनि यो कुराहरू आउँछ है। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। अफगार स्कोरको 0 भयो मिनिमम। स्वास्थ्य चौकीको लागि इमर्जेन्सी अर्डर पोइन्ट कति हुन्छ भन्छ है। यसको चाहिँ आन्सर छ 1 मन्थ। इमर्जेन्सी अर्डर पोइन्ट भनेको चाहिँ यो हामीले कम्तीमा राख्नै पर्ने औषधि भनेको चाहिँ 1 महिनाको लागि पुग्ने चाहिँ राख्नै पर्छ।
र 1 महिनाको लागि पुग्ने औषधि मा छौँ, हाम्रो हाम्रो स्टकमा यदि 1 महिना पुग्ने मात्रै औषधि छ भने त्यतिखेर चाहिँ हामीले इमर्जेन्सी अर्डर पोइन्ट भन्छ त्यसलाई, त्यतिखेर चाहिँ तुरुन्तै माग गर्नुपर्छ, इमर्जेन्सी अर्डर गर्नुपर्छ। यसमा दुईवटा टर्महरू युज हुन्छ, हामी पछि यसलाई हेल्थ म्यानेजमेन्ट भन्ने टपिकमा चाहिँ यो एचएमआइएस एलएमआइएसहरूको बारेमा चाहिँ त्यसमा स्टडी हुन्छ है। यसलाई अलिकति बुझौँ। इमर्जेन्सी अर्डर पोइन्ट भन्ने एउटा पोइन्ट भयो होइन। अर्को चाहिँ अथराइज स्टक लेभल भन्ने टर्मिनोलोजी आउँछ है त्यसमा। अथराइज स्टक लेभल यो भनेको चाहिँ एएसएल भन्छ सर्टकटमा। अथराइज स्टक लेभल भनेको चाहिँ बडीमा कति समयसम्मको लागि औषधिहरू भण्डारण गर्ने, त्यो भनेको एएसएल भयो, अथराइज स्टक लेभल। र इओपी भनेको चाहिँ कम्तीमा कति राख्ने, त्यो भनेको इओपी। अब जस्तै हेल्पोस पिएससीको लागि चाहिँ होइन इओपी कति हुन्छ त 1 महिना हुन्छ भने एएसएल कति हुन्छ, एएसएल कति हुन्छ भन त। हेल्पोस पिएससीको लागि एएसएल अथराइज स्टक लेभल हुन्छ 5 मन्थ है, 5 महिना हुन्छ हेल्पोस पिएससीको लागि अथराइज स्टक लेभल। म्याक्सिमम 5 महिनाको लागि पुग्ने औषधिहरू भण्डारण गर्नुपर्छ भने मिनिमम 1 महिनाको लागि गर्नुपर्छ, त्यसलाई हामी इओपी भन्छौँ है। यो चाहिँ डिस्ट्रिक्ट लेभलको लागि चाहिँ फरक हुन्छ। डिस्ट्रिक्ट लेभलमा इओपी चाहिँ 3 महिना हुन्छ भने एएसएल कति हुन्छ 10 महिना हुन्छ है त। अहिले यति नै बुझ्नुहोस्, अब रेकर्डिङ सुनेर टिप्नु होला। ओके ल, अर्को छ, यसलाई हामी मेटौँ, यो बुझिसक्नु भएको छ आन्सर। नेक्स्ट वान इज क्वेसन 37। सेकेन्डरी हेमोरेज भन्नाले के बुझिन्छ भनेछ है। अब यो क्वेसन एकचोटि हेर्नु त आन्सर। यो क्वेसनको आन्सरमा 161 जनाले है त, 161 जनाले भनेको धेरै, सबैभन्दा बढीले चाहिँ यहाँ चोट लागेको 24 घण्टा पछि हुने रक्तस्राव भन्नुभएको छ होइन। चोट लागेको 24 घण्टा पछि हुने रक्तस्रावलाई चाहिँ सेकेन्डरी हेमोरेज भनिन्छ भनेको छ। ठिक छ, यो 161 जनाले भनेको आन्सर ठिक छ। अनि राइट आन्सर अथवा यो 69 जनाले चाहिँ चोट लागेको 7 दिन पछि हुने रक्तस्राव भनेको छ। के होला त, तपाईँहरूलाई के लाग्छ कुन चाहिँ राइट हो त आन्सर? सी हो कि डी हो कि अरू हो? सी हो सर भन्छन् कसैले, कसैले डी भन्छन्। आफ्टर 24 आवर अर 7 डे भन्ने कुरै हुँदैन नि। डेफिनेसन जे हो त्यही पढ्ने हो है। ल सुन, अब तपाईँहरूले यो क्वेसन चाहिँ एकदमै बिगार्नु, 163 जनाले बिगार्नु भनेको त यो क्वेसन त गाह्रो त होइन नि त। क्वेसन गाह्रो हो त, क्वेसन गाह्रो होइन है। अब यो टाइम अनुसार चाहिँ तपाईँहरूलाई म अब यो वर्डमा लेखाएर गर्न पाए राम्रो हुन्थ्यो। जस्ट वेट। एकछिन यो म तपाईँहरूलाई यसलाई बुझाइदिन्छु है। यो सजिलो क्वेसन यति धेरैले बिगार्नुको अर्थ त यो बुझेको छैन भन्ने हो।
ल हेर्नुहोस् है, यहाँनिर म एउटा टेबल तपाईँहरूलाई क्लियर पारिदिन्छु। यहाँहरू चाहिँ सायद पोस्टपार्टम हेमोरेजसँग झुक्किनु भयो कि जस्तो लाग्यो। हेमोरेज हेर्नु यहाँ के हुन्छ भने क्वेसनले चाहिँ हेमोरेज सोधेको छ कि पोस्टपार्टम हेमोरेज सोधेको छ, त्यो चाहिँ पहिला क्लियर हुनु पर्यो है। दुईटैको क्लासिफिकेसनमा चाहिँ प्राइमेरी सेकेन्डरी हुन्छ, कुरो बुझ्नुभयो नि। ल अब यहाँ सुन, यो हेमोरेज अनि अर्को चाहिँ पोस्टपार्टम हेमोरेज। तपाईँले क्वेसनमा के सोध्दैछ त्यो क्लियर पार्ने, र त्यसमा प्राइमेरी भनेको के हो, सेकेन्डरी भनेको के हो, अथवा रिएक्सनरी भनेको के हो होइन। यसो सेकेन्डरी होइन, यहाँ रिएक्सनरी राखौँ, रिएक्सनरी अनि सेकेन्डरी है। अब तीन टाइपको हेमोरेज भयो त, प्राइमेरी, सेकेन्ड, रिएक्सनरी अनि सेकेन्डरी। अब पहिला हामी हेमोरेजको क्लासिफिकेसन हेरौँ। हेमोरेजको चाहिँ के हुन्छ भने प्राइमेरी हेमोरेज भनेको है त, प्राइमेरी हेमोरेज भनेको हामी के बुझ्छौँ त भन्दाखेरि यो चाहिँ एट द टाइम अफ इन्जुरी, एट द टाइम अफ इन्जुरी भनेको चाहिँ के बुझ्नु भयो त, चोट लाग्ने बित्तिकै हुन्छ भने प्राइमेरी हेमोरेज है। अब एकचोटि मान्छे कुनै दुर्घटना भएर काटेर, कट इन्जुरी भएर, चोट लागेर वा अपरेसन गरेर ब्लिडिङ भयो भने त्यो प्राइमेरी भयो। प्राइमेरी हेमोरेज भइसकेपछि उसले त ब्लिडिङ त कन्ट्रोल गर्न केही न केही त गर्छ नि त, मान्छेले टाका लाउँछ होला, ड्रेसिङ गर्छ होला। अब त्यसरी ड्रेसिङ गरिसकेपछि जनरली 24 घन्टाभित्र चाहिँ यत्तिकै ब्लिडिङ हुँदैन। हुनु पर्यो भने चाहिँ त्यहाँनिर केही न केही ट्रमाहरू, रियाक्सन हुनु पर्यो, ठोकिनु पर्यो, कतै चोट लाग्नु पर्यो, त्यसपछि रियाक्सन भयो भने मात्रै के हुन्छ, ब्लिडिङ हुन्छ। यो रियाक्सनरी भनेको चाहिँ के भयो त, विदिन 24 आवर, 24 घन्टाभित्र के को 24 घन्टा त, अफ इन्जुरी अथवा अपरेसन पनि हुनसक्छ, इन्जुरी अथवा अपरेसन पनि भन्न सक्नुहुन्छ तपाईँहरूले, कुरो बुझ्नुभयो नि। प्राइमेरी भनेको एट द टाइम अफ इन्जुरी, इन्जुरी हुने बित्तिकै ब्लिडिङ भयो प्राइमेरी भन्ने। विदिन 24 आवर, 24 घन्टाभित्र हुन्छ भने त्यसलाई के भन्ने, रिएक्सनरी। तर यहाँनिर सेकेन्डरी हेमोरेजलाई चाहिँ 24 घन्टा पछि भन्न मिल्दैन। यहाँ चाहिँ के भनेको छ त, सेकेन्डरी भनेको चाहिँ आफ्टर 7 डे। यो किन क्लासिफिकेसन यस्तो गरे होला त, अनि 24 घन्टादेखि 7 दिनको बिचमा खै त भन्नु होला होइन। यो क्लासिफिकेसन के भनेर बनाएको भने मान्छे प्र्याक्टिकल बेसमा हो क्या यो। जस्तै चोट लाग्यो, अपरेसन गर्नुभयो होइन, हामीले इन्सिजन दियौँ, ब्लिडिङ भयो प्राइमेरी, अनि अपरेसन गरेपछि हामी घाउलाई यत्तिकै खुलै त छोडिदिँदैनौँ न, त्यहाँनिर टाका लगाइन्छ, ड्रेसिङ गरिन्छ होइन। त्यसपछि त्यहाँनिर कुनै रियाक्सन भयो होइन भने मात्रै त्यतिखेर 24 घन्टाभित्र पनि ब्लिडिङ हुन चान्स बढी हुन्छ। त्यस कारणले चाहिँ रिएक्सनरी भनेको चाहिँ अलिकति रिएक्सन भयो, अलिकति पनि घाउ इमोबिलाइज भयो, चोटपटक लागे जस्तो भयो भने त्यतिखेर चाहिँ 24 घन्टाभित्र हुने ब्लिडिङलाई हामी रिएक्सनरी नाम दिएको छ भने। अर्को भनेको अब 7 दिनसम्म के हुन्छ त, ड्रेसिङहरू अथवा टाका लगाइदिएको हुन्छ, सुचार गरेको हुन्छ घाउलाई होइन, र 7 दिनपछि मात्रै जनरली हामी सुचार आउट गर्ने गर्छौँ। त्यस कारणले गर्दा 7 दिन भनेको अब सुचार रिमुभ गरिसकेपछि पनि त्यहाँ ब्लिडिङ भयो भने त्यसलाई चाहिँ सेकेन्डरी हेमोरेज भनेर यस्तो क्लासिफिकेसन छ। अब यो तीनवटा कुरा हेर्नुहोस् यहाँनिर है, यो तीनवटा कुरा हेर्नुहोस् त, र क्वेसन हेर्नुहोस् के छ। क्वेसनमा तपाईँहरूले सोधेको के छ त भने, कहाँ गयो फेरि हो ल, यो क्वेसनमा के छ हेर्नु त, सेकेन्डरी हेमोरेज भन्नाले के बुझिन्छ भने, सेकेन्डरी हेमोरेज भनेको के हो त, चोट लागेको कति भने हामीले 7 दिनपछि हुने रक्तस्रावलाई के भन्छ हामी, सेकेन्डरी भन्छौँ। भनेपछि यो अप्सन डी को चाहिँ सेकेन्डरी हो है। अनि सी हुँदैन, हेमोरेजको क्लासिफिकेसनमा सी पर्दैन, बी हुन्छ, 24 घन्टाभित्र हुन्छ भने त्यसलाई हामी के भन्छौँ, रिएक्सनरी भन्छौँ होइन। ए भनेको प्राइमेरी हो, बी भनेको रिएक्सनरी हो, र डी भनेको चाहिँ सेकेन्डरी हो। र हेमोरेजको क्लासिफिकेसनमा चोट लागेको 24 घन्टा पछि भनेर चाहिँ भनेको छैन है, 7 दिन पछि भन्छ डेफिनेसनले। त्यस कारणले गर्दाखेरि हाम्रो आन्सर के छ त, अप्सनमै छ नि त। यदि अप्सनमा यो 7 दिनपछि नभएको भए होइन, यो 3टा मात्रै भएको भए त्यतिखेर बरु 24 घन्टापछि भन्दाखेरि दुईटा भन्नुभन्दा बरु 24 घन्टा लेख्न पायो। तर अप्सनमै दिएकै छ त क्लियर, डेफिनेसनले जे भनेको त्यही दिएको छ, 7 दिनपछि हुने रक्तस्राव भनिरहेकै छ त यहाँनिर, किन लेख्नु पर्यो त 24 घन्टा। त्यस कारणले गर्दा आन्सर के भयो त, 7 दिन। तर तपाईँलाई यदि क्वेसनमा सेकेन्डरी
पोस्टपार्टम हेमोरेज भनेको भए चाहिँ तपाईको आन्सर ठिक छ, फेरि सी हुन्छ। सेकेन्डरी पिपिएस भनेको भए चाहिँ फेरि सी आन्सर ठिक छ। किनभने अब पिपिएस को पनि हेर्नुस्, पिपिएस मा के हुन्छ भने प्राइमेरी भनेको विदिन 24 आवर हुन्छ, फेरि हैन 24 घण्टा भित्र हेमोरेज हुन्छ त पिपिएस हुन्छ भने त्यो के भयो त, त्यो चाहिँ प्राइमेरी पिपिएस भयो। अनि रिएक्सनरी भन्ने हुँदैन पिपिएच क्लासिफिकेसनमा। अनि एकैचोटि के हुन्छ त सेकेन्डरी हुन्छ। सेकेन्डरीलाई के भनेको छ, आफ्टर 24 आवर 24 घण्टा पछि हुने रक्तस्राव पिपिएचलाई चाहिँ के भन्छ, सेकेन्डरी पिपिएच भन्छ। त्यस कारणले गर्दा यदि कि त तपाईले आन्सर सी भन्नको लागि कि क्वेसनमा के हुनु पर्यो, पोस्टपार्टम हेमोरेज सोधेको थियो भने ठिक छ, त्यो सेकेन्डरी पिपिएच भनेको 24 घण्टा पछि नै हो, कुरो बुझ्यौ। तर क्वेसनमा हेमोरेज भनेको छ, हेमोरेज है त सेकेन्डरी हेमोरेज भनेको छ। सेकेन्डरी हेमोरेज भनेको के रहेछ त, आफ्टर 7 डेज अफ इन्जुरी भन्नेको अप्सन चाहिँ राइट हो है त। अब क्लियर भयो भएन, के लेख्ने त एक्जाममा आयो भने यस्तो कति सजिलो क्वेसन बिगार्नुहुन्छ तपाईहरु, कमेन्ट गर्नु त। अब के लेख्नुहुन्छ, बुझ्यो, क्लियर भयो। 100 कति 163 जनाले रङ गर्नु भनेको त सजिलो क्वेसन त, यो त नबुझेको हो नि त। भेरी सिम्पल क्वेसन। पोस्टपार्टम हेमोरेज र हेमोरेजको क्लासिफिकेसन चाहिँ तपाईहरुले यो टेबलबाट चाहिँ याद कम्पेयर गर्ने क्या, कन्फ्युज नहुँदैन। अब यो तालिका पढ्नु भयो भने तपाईलाई गाह्रो हुँदैन, अब बुझिन्छ। अब आन्सर के लेख्छ हामीले, अब क्लियर भयो नि त। यो धेरैजको कन्फ्युजनको कुरा थियो। यसलाई धेरै यो हाम्रो त्यही हामी क्वेसनले सोधिरहेको हुन्छ, एक थोक हामीले बुझिरहेको हुन्छ अर्कै थोक, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो बिग्रिन्छ है। यही नबुझेर चाहिँ हामी सबैले चाहिँ बिगारेको है त आन्सर आज। ल यसलाई यति नै गरौँ, बुझ्नु भयो जस्तो लाग्यो मलाई। अर्को क्वेसनमा जाउँ। 37 पछि अब हामी 38 मा जाउँ। 38 मा के छ भने, स्वास्थ्य सेवा नियमावली 2055 अनुसार स्वास्थ्य कर्मीले सञ्चित गर्न मिल्ने विधा कुन हो भनेको छ। हामीले सेभ गरेर राख्न मिल्ने भनेको, सेभ गरेर गर्नुको मिनिङ भनेको चाहिँ जुन चाहिँ हामीले अवकाश पाउने बेलामा कुन कुन विधाको चाहिँ पैसा पाउँछौँ त, त्यसलाई भन्छ सञ्चित गरेको। सञ्चित गरेको मानिन्छ। अब कुनै विधा 1 महिना मात्र 1 वर्षको लागि मात्रै सेभ गर्न मिल्ने, त्यसलाई सञ्चित गर्न गरेको भन्न मिल्दैन। सञ्चित विधा भनेको चाहिँ हामीले सेभ गर्दै जाने र सेभ गरे बापत अन्तिममा अवकाश हुने बेलामा त्यो विधा बापतको चाहिँ रकम भुक्तानी हुन्छ, त्यो भनेको चाहिँ सञ्चित विधा भयो। अब हामीले सञ्चित गर्न मिल्ने विधाहरू दुईटा मात्रै छन् है त। स्वास्थ्य कर्मीले अब हामीले हाम्रो ऐन अनुसार चाहिँ हाम्रो नियमावली अनुसार दुईटा विधा, एउटा बिरामी विधा, अर्को कुन विधा होला त तपाईहरुले गेस गर्नु त। एउटा बिरामी विधा सञ्चित गर्न मिल्छ, अर्को सजिलो क्वेसन हो त, अर्को के होला त? कमेन्ट कमेन्ट फर्स्ट कमेन्ट घर विधा, गुड हैन। अर्को घर विधा। घर विधा र बिरामी विधा मात्रै हामीले सेभ गर्न पाउँछौँ, अरु कुनै विधाहरू सेभ गर्न पाउँदैन है। भएपरि आउने पर्व विधाहरू सेभ गर्न मिल्दैन। 1 वर्षभित्र लिनुभयो, लिएन भने अर्को वर्ष त्यो काउन्टै हुँदैन। त्यसकारणले घर विधा र बिरामी विधा मात्रै हामीले सञ्चित गर्न मिल्छ। यहाँ घर विधा नभएको हुनाले हामीले के लेख्नु पर्यो, बिरामी विधा आन्सर हुन्छ है। बच्चाको जन्म भएपछि प्रजनन अङ्गहरू सुरक्षित अवस्थामा फर्किनुलाई के भनिन्छ भन्छ, यसलाई इन्भोल्युसन भन्छ र धेरैजनाले मिलाउनु भएको छ पनि, त्यो सही छ। र कसैले चाहिँ अब इभोल्युसन होइन है, इभोल्युसन स्पेलिङ मिस्टेक छ। प्युरपेरियम भनेको चाहिँ अब यो पुरा हुन अथवा प्रजनन अङ्गहरू पुरानै अवस्थामा फर्किन जति समय लाग्छ त्यो टाइमलाई चाहिँ, समय अवधिलाई हामी प्युरपेरियम भन्छौँ र यसरी फर्किने प्रोसेसलाई चाहिँ हामी इन्भोल्युसन भन्छ। बी अप्सन चाहिँ राइट हो, धेरैले मिलाउनु भएको छ। 40 नम्बरमा आइडियल वेट गेन ड्युरिङ प्रेग्नेन्सी भन्ने क्वेसन। अब यो हेर्नुहोस्, यहाँ पनि त्यही हालत छ। कुन मान्यता अनुसार हो आइडियल वेट गेन ड्युरिङ प्रेग्नेन्सी? प्रेग्नेन्सीमा चाहिँ आइडियल वेट गेन भन्नाले कति बुझिन्छ भनेको छ। 11 केजी भन्ने पनि 112 जना 111 जना हुनुहुन्छ, 12 केजी भन्ने पनि लगभग 114 बराबर हुन्छ। कसलाई मानौँ त? जनरली 10 देखि 12 केजी वेट हुन्छ हैन, 10 देखि 12 केजी वेट गेन हुनुपर्छ भन्छ। 10 देखि 12 केजी वेट गेन हुनुपर्छ। तर आइडियल वेट गेन भनेको चाहिँ अकर्डिङ टु डीसी दत्तज अब्स्टेटिक एन्ड गाइनेकोलोजी अब्स्टेटिक बुक भन्ने छ, एकदम नेपालमा रेफरेन्स मानिन्छ त्यसलाई अब्स्टेटिकको लागि। त्यसका अनुसार चाहिँ आइडियल भनेको चाहिँ एभरेजमा सोध्यो भने 10 देखि 12 ठिक छ। आइडियल भनेर यसरी सोधिराखेको छ भने 11 केजी चाहिँ आन्सर हुन्छ है। तपाईहरुलाई म अब यो
बुकमा लेखेको छ, म तपाईँलाई सेन्ड गरिदिउँ ल अहिले, त्यसबाट हेर्नुहोस् है त कुन बुकबाट हो भनेर म भनिदिन्छु अहिले क्लास मेसेन्जर ग्रुपमा तपाईँहरूलाई। आइडियल वेट गेन चाहिँ 11 केजी है। ओके, अबदेखि याद गर्नुहोस् है त। 114 जनाले बिगारेको छ, धेरैले बिगारेको हो। सजिलो क्वेसन त एकदमै सजिलो आउँछ नि त। यो सजिलो क्वेसन पनि बिगार्यो भने चाहिँ लोकसेवा पार लाग्दैन। गाह्रो क्वेसन सबैले बिगार्नुहोस्, खासै फरक नपर्ला, तर अरूले मिलाउने तपाईँले बिगार्नु भयो भने फेरि कुरो खराब बिग्रिन्छ है। 41 मा एलर्जी कन्डिसनमा तलका मध्ये कुन रोक्तकोषको संख्या बढेको हुन्छ भन्छ। के बढ्छ त? स्नोफिल बढ्छ है त एलर्जी कन्डिसनमा है, स्नोफिल बढ्छ एलर्जी कन्डिसनमा। र अर्को क्वेसन भनेको चाहिँ टिस्यु ट्रान्सप्लान्टेड फ्रम वान पार्ट अफ द बडी टु एनदर इन सेम इन्डिभिजुअल इज कल्ड भनेको छ। यो चाहिँ तपाईँहरूले 71%ले चाहिँ मिलाएको छ भने अरूले चाहिँ मिलाउनु भएको छैन। क्वेसनले के भनेको बुझ्यौ? क्वेसन कमेन्ट गर्नु त सबैले। पहिलो कुरा क्वेसन बुझेको छ कि छैन तिमीहरूले? बुझेको छ यस कि छैन भने नो लेख्नुहोस्। यो अटोग्राफ, एल्लोग्राफ, हेट्रोग्राफ बुझेको छ कि छैन? के नबुझेको? क्वेसन नबुझेको कि आन्सर नबुझेको? क्वेसनले के भन्यो भने टिस्यु ट्रान्सप्लान्टेड फ्रम वान पार्ट अफ द बडी टु एनदर पार्ट अफ द सेम इन्डिभिजुअल। तपाईँकै शरीरको टिस्यु चाहिँ एक ठाउँबाट ल्याएर अर्को ठाउँमा लगेर ट्रान्सप्लान्ट गर्यो भने, बुझ्नु होइन, सेम व्यक्तिको, एउटै व्यक्तिको, तपाईँकै अथवा आफ्नै शरीरको टिस्यु एउटा पार्टबाट झिक्ने र अर्को पार्टमा लगेर ट्रान्सप्लान्ट गर्नुलाई के भनिन्छ भनेको छ है। त्यसलाई भनिन्छ अटोग्राफ्ट। सोध्न सक्छ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अनि अब एल्लोग्राफ, हेट्रोग्राफ भनेको के हो त्यो पनि थाहा पाउने है। यसको म तपाईँहरूलाई पक्नु है, यहाँबाट देखाउँछु। यो स्क्रिन हेर्नु त, यहाँ के देख्नु भयो? अटोग्राफ भनेको के रहेछ त? स्क्रिनमा हेर्नु त, स्लाइडमा। अटोग्राफ भनेको टिस्यु ग्राफ्ट ट्रान्सप्लान्टेड फ्रम वान साइट होइन, एउटै व्यक्तिको एउटा ठाउँबाट लगेर एनदर साइटमा लानु, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सप्लान्ट गर्नु। जस्तै खुट्टाबाट ल्याएर हातमा टाल्ने, हातबाट ल्याएर खुट्टामा राख्नु, त्यो भनेको चाहिँ के हो? अटोग्राफ्ट। इन सेम पर्सन भनेको छ, एउटै व्यक्तिको टिस्यु एक ठाउँबाट ल्याएर अर्को ठाउँमा लगेर त्यसलाई के गर्ने? ट्रान्सप्लान्ट गर्नेलाई के भन्छ हामी? अटोग्राफ्ट भन्छ। बुझ्यो अटोग्राफ्ट भनेको? अनि अर्को आइसोग्राफ्ट भन्ने हुन्छ। आइसोग्राफ्ट भनेको चाहिँ कस्तो भने आइडेन्टिकल पर्सन हुन्छ नि, अथवा ट्विन्सहरू होइन, ट्विन्स दाजुभाइ वा दिदीबहिनी छन् भने एउटा ट्विन्सको शरीरको टिस्यु चाहिँ अर्को ट्विन्समा लगेर ट्रान्सप्लान्ट गर्यो भने त्यसलाई के भन्ने हामीले? आइसोग्राफ्ट। अथवा जुन चाहिँ जेनेटिकली के हुन्छन्? आइडेन्टिकल हुन्छन्, जसको चाहिँ जिन मिल्छ, त्यस्तोलाई गर्ने भनेको जस्तै एउटा अघि अटो भनेको आफ्नै भयो, आफ्नै बडीको आफ्नै बडीमा ट्रान्सप्लान्ट गर्ने। आइसोग्राफ्ट भनेको आफ्नो बडीको नभएर अर्काको बडीको, तर कसको बडीको त? ट्विन्सको है। आफ्नै ट्विन्स दाजुभाइ दिदीबहिनीको चाहिँ शरीरबाट कुनै टिस्यु ल्याएर आफ्नो शरीरमा ट्रान्सप्लान्ट गर्यो भने त्यसलाई के भन्ने? आइसोग्राफ्ट। ठिक छ। अनि अर्को एल्लोग्राफ्ट। के हो त एल्लोग्राफ्ट भनेको? एल्लोग्राफ्ट भनेको के रहेछ हेर्नुहोस् है। एल्लोग्राफ्ट भनेको टिस्यु ग्राफ्टेड आर टेकन फ्रम एन इन रिलेटेड पर्सन है। यो भनेको चाहिँ जस्तै एल्लोग्राफ्ट भनेको चाहिँ सेम स्पेसिसबाट ल्याइएको है। सेम स्पेसिस, जस्तै मान्छे, एउटा मान्छेले अर्को मान्छेलाई, जस्तै एउटा मान्छेले अर्कोलाई किडनी डोनेट गर्यो, एउटा मान्छेको किडनी अर्को मान्छेलाई दिइयो, उनीहरूको नाता सम्बन्ध केही पनि छैन, उनीहरू ट्विन्स पनि होइनन्, तर दुइटै के हुन्? मान्छे हो। एउटा मान्छेको अर्को मान्छेलाई टिस्यु दियो भने त्यसलाई के भन्ने? एल्लोग्राफ्ट। र जिनोग्राफ्टलाई हामी हेट्रोग्राफ्ट पनि भन्छौँ है। र हेट्रोग्राफ्ट अथवा जिनोग्राफ्ट भनेको के हो भने आफ्नै स्पेसिस नभएर फरक स्पेसिसबाट, जस्तै मानिसबाट मानिसमा नभएर जनावरको कुनै टिस्यु चाहिँ मानिसमा ल्याएर ट्रान्सप्लान्ट गरिन्छ भने त्यसपछि त्यसलाई हामी के भन्छौँ? जिनोग्राफ्ट भन्छौँ है। बुझ्यो? जिनोग्राफ्ट भनेको टिस्यु चाहिँ यदि कहाँबाट ल्याइन्छ? अर्को स्पेसिसबाट, मान्छेको नभएर अरू कुनै जनावरको, अरू कुनै प्रजातिको एनिमलबाट हामीले कुनै टिस्यु हाम्रो बडीमा ट्रान्सप्लान्ट गरिन्छ, त्यसलाई हेट्रोग्राफ्ट भन्ने। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा गरिन्छ, अननोन पर्सनबाट अननोनमा गरिन्छ भने एल्लोग्राफ्ट।
अनि ट्विन्समा एउटा ट्विन्सको अर्को ट्विन्समा गरिन्छ भने आइसो र एउटै व्यक्तिको एउटा ठाउँबाट अर्को ठाउँमा गरिन्छ भने अटोग्राफ्ट। कुरो बुझ्यौ? यस अर नो? कमेन्ट। ग्राफ्टिङ बुझ्यौ? चारवटा क्लियर भयो है? यो राख्नुस् है, स्क्रिनशट गरेर नोट चाहिने होला नि त। इक्जाममा आउँछ, अनमीहरूलाई त सोधेको पनि छ लोकसेवाले पहिला है, टिपेर राख्नुस् ल। नेक्स्ट क्वेसन 43। 43 मा के छ भने हाउ मेनी लेयर्स आर प्रेजेन्ट इन इपिडर्मिस अफ द स्किन। अब यसको आन्सर हेर्नु त। क्वेसन यसको आन्सर चाहिँ 47 जनाले 2 लेयर भन्नुभएको छ। त्यसै गरी 58 जनाले 3 लेयर भनेको छ, 20 जनाले 4 लेयर भने यो तीनटै के हो, रङ गर्नेहरू हुन्। यिनीहरू सबै रङ गरेको यो। कतिजना भयो? 271 मा 146 ले मात्रै राइट गर्यो भने झन्डै 50% ले 53% ले मात्रै राइट गरेको छ। 47 जना, 100 जनामा 47 ले रङ गरेको छ है। र क्वेसनले के भनेको छ, यदि तपाईलाई स्किनको मात्रै लेयर सोधेको भए चाहिँ 2 लेयर लेख्ने हैन। अब हुन त 3 पनि भन्छ कसैले, तपाईहरुले 2 लेख्दा बेटर हुन्छ। तर यहाँ के भनेको छ, यहाँ तपाईलाई स्किनको लेयर सोधेको होइन है, यहाँ इपिडर्मिसको लेयर भने स्किनको इपिडर्मिसको लेयर चाहिँ कतिवटा हुन्छन् भनेको छ है त। स्किनको इपिडर्मिसको लेयर कतिवटा हुन्छन्? 5 वटा हुन्छन् लेयर है। तपाईले पढ्नु भएको छ नि, स्ट्राटम कर्नियम हैन, लुसिडम केहरु छ नि, हो त्योहरु मैले एनाटोमीमा पढाउँछु पछि तपाईहरुलाई। यो सबै कुराहरु क्वेसन चाहिँ नबुझेर कहिलेकाहीँ यस्तो बिग्रिन्छ है हाम्रो। त्यसकारणले गर्दाखेरि यसले क्वेसनले के भनिरहेछ, क्वेसनमा हेर्नु त, हाउ मेनी लेयर्स आर प्रेजेन्ट इन स्किन मात्रै भनेको भए पो 2 लेयर लेख्ने हो त। इपिडर्मिस अफ स्किन भनेको चाहिँ इपिडर्मिस, स्किनको इपिडर्मिसमा कति लेयर हुन्छन् भन्दाखेरि 5 वटा लेयर हुन्छन्। 53% ले चाहिँ सही उत्तर दिनुभएको छ यसको है। बुझ्यौ गीता? स्किन मात्र भनेको भए फरक हुन्छ, तर इपिडर्मिस भने स्किनको इपिडर्मिसको चाहिँ कति लेयर हुन्छ भन्दा 5 वटा लेयर हुन्छ। फेरि अर्को 44 मा के छ भने इन्फ्लामेसन अफ सबक्युटानियस टिस्यु इज कल्ड भन्छ। सबक्युटानियस टिस्युको इन्फ्लामेसनलाई सेलुलाइटिस भनिन्छ र धेरै जनाले लगभग मिलाउनु भएको छ। डर्माटाइटिस लेख्नु भएको छ 41 जनाले। उहाँहरूलाई म के भन्छु भने डर्माटाइटिस भनेको के हो त? ल आन्सर दिनु त तपाईहरुले। केराटाइटिस भनेको कर्नियाको इन्फ्लामेसन होइन, अनि डर्माटाइटिस भनेको स्किनको, सेलुलाइटिस भनेको सबक्युटानियस टिस्युको, र मायोसाइटिस भनेको मसलको हो। र आन्सर हुन्छ सेलुलाइटिस। 45 3 C's इन मिजल्स इन्क्लुड्स अल अफ द फलोइङ एक्सेप्ट। मिजल्समा 3 C भन्नाले के बुझिन्छ भनेको छ, यस तलका मध्ये सबै हो त कुन पर्दैन भन्छ है। 3 C मा के पर्दैन? कफ पर्छ, कोराइजा, कन्जन्टिभाइटिस पर्छ, कन्भल्जन पर्दैन है त। 88% को चाहिँ राइट छ यो। र अर्को हेरौँ 47 46 इन एडल्ट आरबिसीज आर प्रोड्युस्ड इन भन्ने क्वेसनमा चाहिँ आरबिसीमा एडल्टमा आरबिसीहरूको उत्पादन कहाँ हुन्छ? बोन म्यारोमा हुन्छ। यो ठिक छ। डोज अफ द जिङ्क ट्याब्लेट फर 1 month चाइल्ड। अब एकछिन हेर्नुहोस् है, यहाँ यो क्वेसनको आन्सर हेर्नु त। 100 जनामा 60 जनालाई मात्रै थाहा रहेछ त, 60% ले मात्रै मिलाएको छ। अब यहाँ जिङ्क ट्याब्लेटको डोज सोधेको छ र बच्चाको उमेर कति छ? 1 month छ। 1 महिनाको बच्चालाई जिङ्क ट्याब्लेट कति दिने भन्दाखेरि 23 जनाले के आन्सर दिनुभयो? 5 mg दिने। 82 जनाले 10 mg दिने। 82 जना भनेको सानो हो, राम क्लासको। 82 जनाले चाहिँ 10 mg दिने भनेको छ र 5 जनाले 20 mg दिने पनि भन्छ। राम 5 जना कस्तो होला, यिनीहरूलाई त सल्युट गर्नुपर्ने है। अनि नन अफ दिज भनेर चाहिँ 165 जना 60% ले मात्रै सही उत्तर दिइराख्नु भएको छ यसको। अब तपाईहरुलाई जिङ्क चक्कीको डोज त जसलाई पनि थाहा हुनुपर्ने हो नि त हैन, सिम्पल कुरा हो एक्जामको लागि है। ल जसले थाहा छैन लेख्नुस् है त। लेस देन, अब यहाँनिर कहाँनिर लेख्नु, लेस देन 2 month, यदि 2 महिना भन्दा सानो बच्चा छ भने हामीले जिङ्क चक्की चाहिँ दिनु हुँदैन है। 2 महिनादेखि
2 महिनादेखि 11 महिनाको छ भने त्यो बच्चालाई हामीले सरी 2 महिनादेखि 6 महिनासम्मको छ भने त्यो बच्चालाई हामीले 10 mg दिन्छौँ। ओडी है त सबै ओडी फर 10 डेज र 6 महिना वा सो भन्दा बढी को बच्चा छ भने त्यो बच्चालाई चाहिँ हामी 20 mg दिन्छौँ। यो जिङ चक्कीको डोज चाहिँ याद गर्नुहोस्। जसलाई थाहा छैन उहाँहरूले यो डोज चाहिँ जिङ चक्कीको डोज यो हो। अब यहाँ बच्चा 1 महिनाको छ, 1 महिनाको बच्चालाई 5 mg दिने भन्ने पनि रङ हुनुहुन्छ, 10 mg पनि रङ, 20 mg पनि रङ। आन्सर के हो त नन अफ दिस, दिनु हुँदैन। 1 महिनाको बच्चालाई जिङ चक्की नै दिनु हुँदैन। त्यसकारणले डी आन्सर चाहिँ राइट भयो। अब बुझ्यौ? के लेख्नु त गाह्रो भयो नि त। ल अर्को हेर्नुहोस् अब 48 मा शिशुको हत्केला र पैतलासम्म पहिलोपना छ भने तलका मध्ये कुन वर्गीकरणमा राख्नुपर्छ भन्छ है। अब यो चाहिँ तपाईले कहाँबाट आएको हो क्वेशन थाहा छ? कुन टपिकबाट सोधे जस्तो लाग्छ? यस्तो कुराहरु तपाईले कुन टपिकमा पढ्नुहुन्छ? CBIMNCA पढ्नुहुन्छ पछि है। त्यो CBIMNCA मा चाहिँ तपाईहरुले यो कुराहरु पढ्नुहुन्छ जसमा चाहिँ हामीले जन्डिस भनेर अथवा कमलपित्त जन्डिसको पनि हामीले पढ्नुपर्ने हुन्छ। CBIMNCA गाइडलाइनले के भन्छ भने जन्डिसलाई कति भागमा बाँडेको छ त थाहा छ? जन्डिसलाई 2 भागमा बाँडेको छ हैन। एउटा जन्डिस अर्को सिभियर जन्डिस। एउटा जन्डिस भन्छ अर्को सिभियर जन्डिस। र जन्डिस भनेको के भनेको छ त? यदि पहिलोपना चाहिँ उसको चाहिँ के छ त अनुहारमा मात्रै छ अथवा जिउमा मात्रै छ, हत्केला र पैतलासम्म पुगेको छैन भने त्यसलाई जन्डिस मात्रै भन्छ। र सिभियर जन्डिस हुनलाई के हुनुपर्छ त? उसको चाहिँ हत्केला र पैतलासम्म पनि पहिलोपना फैलिएको छ भने त्यसलाई के भन्ने सिभियर जन्डिस भन्छ। र यदि बच्चा शिशुको चाहिँ हत्केला र पैतलामा पनि पहिलोपना छ भने त्यसलाई हामी केमा राख्छौं? सिभियर जन्डिसमा चाहिँ राख्ने गर्छौं। बुझ्यो हैन कुरो? 48 को ल। अनि 49 मा छ स्पेसिफिक म्यानेजमेन्ट अफ सेप्टिक शक। सेप्टिक शकको विशेष म्यानेजमेन्ट के हो भनेर सोध्दाखेरि 49 जनाले आइभी फ्लुइड भन्नुभयो, 37 जनाले स्टेरोइड र एन्टिहिस्टामिनिक दिने भन्नुभएको छ। र उहाँहरु सबै गलत हुनुहुन्छ किनभने सेप्टिक शक भनेको के भएर हुन्छ त? इन्फेक्सनले गर्दा हुने शक हो। विशेष गरी ग्राम नेगेटिभ ब्याक्टेरियाहरुको कारणले गर्दा चाहिँ सेप्टिक शकमा जाने सम्भावना हुन्छ। त्यसकारणले सेप्टिक शक इन्फेक्सनले गर्दा हुने हुनाले यसको सही उत्तर हुन्छ के त? ब्रड स्पेक्ट्रम एन्टिबायोटिक दिने हुन्छ है। बुझ्यो कुरा? र अर्को इन्क्युबेसन पिरियड अफ रुबेला भन्छ। रुबेलाको इन्क्युबेसन पिरियड कति हुन्छ हामीले भर्खरै पढाएको छौं, 2 to 3 वीक्स अथवा 14 देखि 21 दिन हुन्छ। यो आन्सर भर्खरै हिजो अस्ति पढेको क्वेशनको आन्सर पनि 67% ले दिनुभएको छ। तर हाम्रो यो क्लास भन्दा बाहिरको पनि सहभागीहरु हुनुहुन्छ, त्यसै कारणले गर्दा अलिकति प्याटर्नमा फरक आएको छ। ल यति नै हो है त आजको हाम्रो फिडब्याक क्लासको यो आजको